भाइ बहिनीहरू सबैलाई स्वागत गर्न चाहन्छु र आज हामी गर्दैछौँ के छ अलिकति के कस्तो छ नयाँ नौलो लाइभ पनि तिमीहरूलाई नआएको धेरै भएको छ केहीमा केही कमजोरीहरू छ भने केही तिमीहरूको डाउटहरू केही छ भने तिमीहरूलाई चाहिएको केही भन्नु छ केही एन्सरहरू चाहिएको छ केही सजेसनहरू चाहिएको छ भने कमेन्ट गर्ने अहिले चाहिँ अलि इक्जामको सेड्युलले गर्दा म पनि अलि बिजी नै छु जस कारणले गर्दाखेरि एक घन्टा चाहिँ मैले तिमीहरूलाई हेल्प हुने तरिकाले सबै पाठबाट क्वेसन निकाल्न लगाएर त्यसको सोल्युसन गरिदिएको छु र मलाई यहाँ रिपोर्ट भइरहेको छ कतिजना भाइ बहिनीहरूले अहिले लाइभ भएको छैन भनिरहेको छौ तिमीहरूको लाइभमा गर्दाखेरि धेरैजना भाइ बहिनीहरूलाई किबोर्ड डिस्ट्र्याक्सन भयो रे डिस्ट्र्याक्सन हुन्छ अनि त्यसपछि हामी कपी गरेर लेख्छौँ भनेर चाहिँ अलिक भिडियो अपलोड मात्रै गर्नु भनेर चाहिँ तिमीहरूकै कारणले गर्दा म्याक्सिमम् तिमीहरूकै कारणले गर्दा हामीले अलिक भिडियो चाहिँ अपलोड गर्छौँ 10 PM मा त्यही भिडियो पहिला चाहिँ के गर्थ्यौँ लाइभ गरिदिन्थ्यौँ अहिले चाहिँ 10 PM मा त्यो भिडियोलाई के गर्छौँ अपलोड गर्छौँ अनि लाइभ कसरी भयो भने त 10 बजेबाट टक्क कपी सपी निकाल्ने 10 बजेबाट अनि टक्क लाएर भिडियो सुरु गर्ने जे भने त्यही अनि पढाउने एन्सर हेर्ने लाइभ जस्तो चाहिँ भयो नि गफ गरेर मात्रै हुँदैन पढ्नु पनि पर्यो ठिकै हो किनभने 1 मन्थ टाइम छ भयो भने अरूमा चाहिँ लाइभ गरेर हामी सबै कुराहरू बुझाउँला है त्यसको लागि लाइभ नि यही हो दिनदिनै भिडियो हालेको छौ सोल्युसन गरेको छौ तिमीहरूले कतिले पनि भनेको छौ नि भनेछौ कि छैनौ छौ अब यसमा हेरेको मध्ये कसैलाई एकजनालाई पनि कसैले पनि तिमीहरूलाई इक्जाम कसरी दिने भनेर थाहा छैन भने त्यसको लागि कमेन्ट गरे पनि हुन्छ नत्र भने डाइरेक्टली इन्ट्रान्स नेपाल भन्ने के छ फेसबुक च्यानल फेसबुक पेज छ इन्ट्रान्स नेपाल भन्ने के छ फेसबुक पेज छ फेसबुक इन्ट्रान्स नेपाल भन्ने फेसबुक पेज छ त्यसमा डाइरेक्टली के गर्ने म्यासेज गर्ने ल भयो प्रमोसनको कुरा छोडौँ अब भनेको सोल्युसनमा जाउँ है ल हेरौँ सोल्युसन के छ ल टेस्ट सिरिज 3 सम्मको टेस्ट सिरिज गरिसकेका छौ हेर तिम्रो सी सम्म हुन्छ यसबाट तिमीहरूको के हुन्छ हामीले गरेको टेस्ट सिरिजबाट 75% क्वेसन आउँछ है 75% क्वेसन आउँछ है किनभने पास्ट इयर म्याक्सिमम फोकस गराएका छौँ र हाइली प्रोबेबल क्वेसन पनि के छ पिक्यू पास्ट इयर क्वेसन पिवाई यस र हाइली प्रोबेबल क्वेसन पनि हालेको छौँ है यस्तो खाले क्वेसन हाल्दाखेरि तिमीहरूको एकदम नाम निस्किने चान्स एकदम हाई हुन्छ अनि भाइ बहिनीले भनेका छौ यतिको अब यो त हामीले गराएको क्वेसन मात्रै गऱ्यो भने पास भइन्छ अरे पासको लागि चाहिँ मस्तसँग भइन्छ चिन्तै नगर ढुक्कसँग डिपमा पढाएको कुराहरू पास भइन्छ राम्रो ऱ्याङ्कमा भइन्छ तर स्कलरसिप निकाल्नको लागि अलि धेरै मिहिनेत गर्नुपर्छ टेस्ट सिरिजहरू लिग्नुपर्छ है त्यस्तोहरू लिग अनि अलि धेरै मिहिनेत गर्नुपर्छ गाइडेन्सको लागि पनि हामी एभ्री टाइम छौँ तिमीहरूको हेल्पको लागि त्यस्तो भिडियो केमा भिडियो चाहियो त्यो कमेन्ट मात्रै गर हामी त्यसमा बनाइदिन्छौँ है तिमीले जे भनेछौ त्यही गरिदिएको छु मैले ल अर्कोमा हेरौँ चाहिँ हाम्रो अब के छ यसको दिने त तिमीहरूलाई सबै थाहा छ टाइम हाम्रो 30वटा क्वेसन हुन्छ 40 मिनट दिन्छौ तिमीहरूलाई आजको एकदम क्वेसन राम्रो पनि छ तिमीहरू धेरै राम्रो पनि गरेको छौ र क्वेसन हेरौँ ल यो क्वेसनमा हेरौँ त के छ भने अकार इज मुभिङ विथ द स्पिड अफ 30 मिटर पर सेकेन्ड इन सर्कुलर अर्बिट भनेपछि के छ सर्कल अफ द रेडियस भनेपछि के सर्कुलर मोसनबाट आएको क्वेसन छ भेरी इजी क्वेसन आएछ के छ हेर त सर्कुलर मोसनबाट आयो र अर्को के छ हेर त र एक्सिलरेसन पनि दिएको छ भने दुईटा कुरा दिएको छ एउटा भनेको एउटा के छ हाम्रो एउटा भनेको सेन्टिपिटल एक्सिलरेसन दिएको छ अर्को टेन्जेन्सियल एक्सिलरेसन दिएको छ भन्नुको अर्थ के भनेको भनेपछि नन युनिफर्म सर्कुलर मोसनमा दुईटा एक्सिलरेसन हुन्छ त्यो दुईटा एक्सिलरेसन भनेको हामीले कसरी निकाल्छौँ त नि त्यो दुईटा एक्सिलरेसन भनेको चाहिँ त्यो दुईटा कुनै पनि मोसन सर्कुलर मोसनमा यसरी हिँडेको छ भने यसरी हिँडेको यस्तो नगरौँ तिम्रो कन्फ्युज होला नि फेरि सर्कुलर मोसनमा हिँडेको छ भने त्यसको के हुन्छ नन युनिफर्म सर्कुलर मोसनमा दुईटा एक्सिलरेसन हुन्छ दुईटा मध्ये तिमीहरूले एउटा एक्सिलरेसन निकाला न भइगयो त दुईटा एक्सिलरेसन हुन्छ र दुईटा भनेपछि के छ हाम्रो र एउटा अर्को टेन्जेन्सियल एक्सिलरेसन अर्को भनेको के हुन्छ सेन्टिपिटल एक्सिलरेसन भनेको सेन्टरतिर लाग्छ एउटा टेन्जेन्सियल एक्सिलरेसन एउटा सेन्टिपिटल एक्सिलरेसन भनेको सेन्टरतिर अब यो दुईटाको रिजल्टेन्ट एक्सिलरेसन भनेको कतातिर लाग्ने भयो त रिजल्टेन्ट एक्सिलरेसन भनेको दुईटाबाट यता यो डाइरेक्सनमा लाग्ने भयो भनेपछि टेन्जेन्सियल एक्सिलरेसन सेन्टिपिटल एक्सिलरेसन भनेको के छ परपेन्डिकुलर टु इच अदर दुईटा भेक्टरहरू परपेन्डिकुलर छन् भने यो भनेको के हुन्छ टेन्जेन्सियल एक्सिलरेसन एटी अलि ठुलो भयो यो भनेको के छ सेन्टिपिटल एक्सिलरेसन एसी अब दुईटा भेक्टर क्वान्टिटी दुईटा भेक्टरहरू परपेन्डिकुलर छ भने रिजल्टेन्ट के हुन्छ रिजल्टेन्ट भनेको रिजल्टेन्ट एक्सिलरेसन ए भनेको कसरी निकाल्ने ए भनेको रुटन र एटी स्क्वायर प्लस एसी स्क्वायर एटी स्क्वायर प्लस एसी स्क्वायर अब निकाल्न जाउँ यसको निकालौँ कसरी निकाल्न सकिन्छ यसको अब यसको निकाल्दाखेरि के दिएछ हेरौँ एउटा भनेको टेन्जेन्सियल एक्सिलरेसन दिइरहेछ हेर त एक्सिलरेसन के भनेको छ
एन्ड एक्सिलरेसन हेर त इन्क्रिजिङ एक्सिलरेसन भनेको के छ टेन्जेन्सियल एक्सिलरेसन जसले गर्दा केमा चेन्ज गराउँछ टेन्जेन्सियल एक्सिलरेसनले म्याग्निट्युडमा चेन्ज गराउँछ है नन युनिफर्म मोसनमा टेन्जेन्सियल एक्सिलरेसनले म्याग्निट्युडमा चेन्ज गराउँछ भनेपछि एउटा टेन्जेन्सियल एक्सिलरेसन आयो कति छ 2 छ अब सेन्टिपिटल एक्सिलरेसन भनेको एसी भनेको हामीलाई थाहा छ v स्क्वायर डिभाइडेड बाइ r भनेको सेन्टिपिटल एक्सिलरेसन v स्क्वायर भनेको कति दिएको छ हेर त भनेपछि v स्क्वायर 30 को स्क्वायर भनेको 900 भनेपछि डिभाइडेड बाइ r भनेको कति छ 500 भनेको कति आयो तिम्रो भनेपछि 500 कडक कडक 2 2 क्यान्सल भनेपछि कति आउँछ यो भनेको 1 point कति हुन्छ 4 भनेको कति हुन्छ 1.8 यति आयो र भनेको अर्को भनेको कति छ अर्को भनेको 2 छ दुईटालाई हाल्दै यसलाई हाल्दाखेरि टेन्जेन्सियल भनेको 1.8 को स्क्वायर 1.8 को स्क्वायर प्लस अर्को भनेको कति छ 2 को स्क्वायर 4 अब के गर्नु क्याल्कुलेटर युज गर्न मिल्दैन भाइ बहिनीहरूले अब तिमीले क्याल्कुलेटर युज गर्न मिल्दैन अब के गर्ने सिम्पल म्याथमेटिक्स युज गर्ने भनेपछि यसलाई 2 जस्तो मानेर 2 2 4 हुन्छ 4 गर्दा रुट अन्डर 8 हुन्छ रुट अन्डर 8 भनेको कति हुन्छ 3 भन्दा सानो भनेपछि 3 अप्सन त गइहाल्यो 3 अप्सन चाहिँ गइहाल्यो 3 अप्सन गइसकेपछि हामीलाई के आउने भयो त अर्को एन्सर भनेको हामीलाई के आउने भयो 4 अब 1 भन्दा पनि ठुलो हुन्छ भनेपछि 2.7 2 भन्दा पनि सानै हुन्छ 2 पनि हुने कुरै भएन भनेपछि 1 भन्दा ठुलै हुन्छ भनेपछि के हो यो एन्सर भयो यसरी निकाल्न सकिन्छ है भेरी भेरी इजी छ क्याल्कुलेसन सजिलो आउला किनभने मैले पास्ट इयर क्वेशन हालेको जसले गर्दा क्याल्कुलेसन यस्तो भयो भनेपछि सी द करेक्ट एन्सर है अनि तिमीहरूले भनेको छौ यस्तो राम्रो एक्सप्लेनेसन चाहिएको छ तिमीहरूलाई वान शट भिडियो भनेको छौ तिमीहरू हालेकै भिडियो राम्रोसँग हेर्दैनौ तिमीहरूले जम्मा कतिजना 100 200 जनाले हेर्दैनौ अनि वान शट भिडियो झन् 4-4 घण्टा हेर्न सक्छौ त तिमीहरूले 6-7 घण्टा पनि जान सक्छ अहिले वान शट भिडियो बनाउनु भन्दा अगाडि यो माउसबाट वान शट भिडियो बनाउन साध्य लाग्दैन है माउसबाट वान शट भिडियो बनाउन सकिँदैन त्यसको लागि के गर्नु छ एउटा ड्रइङ बोर्ड किन्नु पर्छ त्यो बोर्ड किन्नलाई अलि हामीलाई अहिले समस्या परिरहेको छ है अहिले फिनान्सियल क्राइसिस भइरहेको छ जसले गर्दा के गरिरहेको छौँ हामीले अहिले चाहिँ बोर्ड किन्न सकिरहेको छैनौँ अब रेगुलर भ्युअरहरू तिमीहरू भनेको अब सधैँ हेर्ने मान्छेहरू रेगुलर छौ अब रेगुलर छ भने तिमीहरूले यदि तिमीहरूलाई सपोर्ट गर्न मन लाग्छ भने यदि हामीलाई है अब तिमीहरूकै लागि हेल्पफुल हो यदि सपोर्ट गर्न मन लाग्छ भने तिमीहरूले सपोर्ट गर्न सक्छौ सपोर्ट गर्नको लागि इन्ट्रान्स नेपाल फेसबुक पेजमा आएर सबै कुरा डिटेल भन्न सक्छौ तिमीहरूले कसरी सपोर्ट गर्न सक्छौ भन्ने कुराहरू सपोर्ट गर्न पनि सक्छौ तर अहिले के नि माउसले गरिरहेको छु मैले है माउसले 2-4 घण्टाको क्लास गर्न सकिँदैन इन्ट्राक्टिभ बोर्ड नभए नि एउटा राइटिङ बोर्ड मात्रै किन्न पायो भने टक्क त्यहाँ लेखेपछि अनि यहाँ लेख्न पनि सजिलो हुन्छ नि त टक्क लगाएर अहिले लेख्न पनि गाह्रो भइरहेको छ अब अहिलेको अरू दाइहरूले त अरू सरहरूले त लेख्न पनि कति गाह्रो भइरहेको छ किनभने म त युज टु भइसक्यो है यताउति हेर्दाखेरि गेमहरू खेल्दा पनि युज टु भइसक्यो माउस चलाउँदा त्यही भएर सजिलो भएको छ त्यही भएर वान शट भिडियो चाहिँ जबसम्म हामीले बोर्ड किनिँदैन है बोर्ड किन्ने अलि नेपालमा अलि राम्रो किन्यो भने नि अलि ठिकैको किन्दा पनि 5K भन्दा माथि नै लाग्छ अहिले त्यो पनि बजेट नपुगेर हो अब तिमीहरूलाई एकदम त्यो नै अति आवश्यक चाहिएको छ भने हेर्ने स्टुडेन्टहरू छौ 300-400 जना सबैले गरेर डोनेसन गर्न सक्छौ है अनि निकाल्न सक्छौ है सपोर्ट गर्न सक्छौ जर्नीमा त्यो भनेको हाम्रो तिमीहरूकै लागि खर्च हुन्छ है ओके त्यो कुरालाई छोडिदेऊ भने चाहिँ अर्को क्वेसनमा हेरौँ अर्को नत्र भने हामी यसरी नै गर्न चाहिँ हामी एकदम तयार छौँ हामीले जे गराउँछौँ अनि हेर तिमीले भनेको हामी समेट्ने कोसिस गर्छौँ है फेरि अनि पुरै सपोर्ट मागे गर्छन् यिनीहरू चाहिँ मात्रै नभन है तिमीहरू छौ है धेरैजना छौ एकदम थाहा छ सबजनाले लाइक एकदम लभ एकदम धेरै गरिरहेको छौ होइन एकदम रमाइलो भइरहेको छ अर्को भनेको ड्रम अफ द वेल क्यारिड अन द ट्रक भन्छ एउटा ट्रकमा के छ ड्रमभरि के छ वेल रहेछ है त्यो वेल चाहिँ कडक वेल भनेको सुरुमा के हुन्छ लिक्विड मेन्टेन्स अन लेभल भन्छ पास सेकेन्डले भन्छ नि त भन्छ कि भन्दैन भन त भन्छ आफ्नो लेभल मेन्टेन गर्छ लिक्विड यसरी छ यता कन्स्ट्यान्ट एक्सिलेरेसन एप्लाइड भनेपछि के छ सर्टेन एक्सिलेरेसन एप्लाइड गरिसकेपछि एक्सिलेरेसन एप्लाइड गरेपछि के हुन्छ ट्रक भनेपछि के हुन्छ हेर फरवर्डमा एक्सिलेरेसन लागेको छ भने ब्याकवर्डमा के राख्छ एउटा स्युडो फोर्स क्रिएट हुन्छ यो ब्याकवर्डमा एउटा स्युडो फोर्स भनेको फिक्सियस फोर्स हो यतापट्टि के हुन्छ एउटा स्युडो फोर्स भनेको एउटा स्युडो फोर्स क्रिएट हुन्छ स्युडो फोर्स रियाक्सन के यतापट्टि एक्सन भयो जस्तै रियाक्सन भनेर बुझ रियाक्सन क्रिएट हुन्छ अब रियाक्सन क्रिएट भइसकेपछि के हुने भयो भने त यतापट्टिको वेलहरू सर्लक्क बढेर आएर भनेपछि के हुने भयो अब तिम्रो के हुने भयो तिम्रो यसरी बढ्न थाल्यो यतापट्टि सबै आएर एकोमुलेट हुन थाल्यो चाहिँ कस्तो भयो त्यो यस्तो बन्यो भनेपछि यस्तो चाहिँ तिम्रो अहिले चाहिँ यस्तो बन्यो भनेपछि के भयो फाइनल ब्याकवर्डतिर के भयो तिम्रो हेर त ब्याकवर्डतिर चाहिँ वेलहरू चाहिँ सर्फेस अफ द वेल चाहिँ ब्याकवर्डतिर लिन भयो है ब्याकवर्डतिर सर्फेस अफ द वेल चाहिँ लिन भयो भने के हुन्छ राइज टुवर्ड द ब्याकवर्ड डाइरेक्सन ब्याकवर्ड डाइरेक्सनमा राइज भयो यसरी बुझ्नुपर्छ कन्सेप्चुअली यसरी बुझेर अगाडि बढिन्छ है ल ठिक छ अर्कोमा जाउँ इफ द सर्फेस इज हाइली पोलिस देन फ्रिक्सनल फोर्स के हुन्छ फ्रिक्सनल फोर्स पोलिसिङ कुनै पनि सर्फेस चाहिँ यस्तो खालको छ भने चाहिँ यसमा के हुन्छ बढी फ्रिक्सन लाग्छ तर यसलाई पोलिस गरिदियो भने के हुन्छ फ्रिक्सनल फोर्स के हुने भयो हाम्रो डिक्रिजेज हुने भयो तर एकदम हाइली पोलिस गऱ्यो भने एकदम हाइली नै पोलिस गऱ्यो भने फ्रिक्सनल फोर्स के हुन्छ हाम्रो फ्रिक्सनल फोर्स इन्क्रिज हुन्छ डिक्रिज हुनुको ठाउँमा त्यो भनेको के भन्छ जस्तै दुईटा सिसाहरू एकदम हाइली पोलिसिङ सिसाहरू हुन्छ नि हाइली पोलिसिङ सिसाहरूलाई दुईटामा ठाउँमा राखिदियो भने तिनीहरू के हुन्छ चिप्रिक्क टाँसेर बस्छ त्यसलाई भने चाहिँ हाम्रो
त्यसलाई के भनिन्छ हाम्रो कोल्ड वेल्डिङ भनेर भनिन्छ है, कोल्ड वेल्डिङ भनेर भनिन्छ। त्यस्तो गरिन्छ भनेपछि के हुन्छ फ्रिक्सनल फोर्स चाहिँ हाम्रो डिक्रिजको सट्टामा इन्क्रिज हुनु। यस्तो कन्सेप्चुअल क्वेसन छ है, धेरैले बिगार्नु हुँदैन है यो क्वेसन है, कसैले पनि बिगार्नु हुँदैन है, धेरैले पनि हैन। अ मिटर स्टिक अफ द 800 मिटर ग्राम इज पिभोटेड एट द इन्ड एन्ड डिस्प्लेसेस थ्रू एट एन एंगल अफ 60 डिग्री भनेपछि के छ 60 डिग्रीले डिस्प्लेस गरे चाहिँ हाम्रो के छ अ मिटर भनेको 1 मिटर भनेर बुझ नभन्न सक्छ। 800 मास पनि दिएको छ। इन्क्रिज इन पोटेन्शियल इनर्जी भनेको के छ तिम्रो एउटा मिटर स्टिक। अब फेरि भनेर फेरि कस्तो नराम्रो लेख्नु, माउसले लेख्दा कति गाह्रो हुन्छ त्यो बुझ तिमीहरूले, कहिले कहिले आफूले कति गाह्रो हुँदो रहेछ भनेर चेक गर त। एउटा मिटर स्टिक रहेछ जसलाई चाहिँ के गरेको छ तिम्रो अब पिभोटेड गरेको छ भनेपछि पिभोटेड यहाँनिर पिभोट गरेको छ अनि डिस्प्लेस गर्न पर्यो 60 डिग्रीले डिस्प्लेस गर्न चाह्यो। 60 डिग्रीले के गर्नु डिस्प्लेस गरिदियो, यताबाट 60 डिग्रीले के गर्नु डिस्प्लेस गर्नु पर्यो भनेपछि के चाहिँ यहाँ माथि माथिसम्म जान्न 60 डिग्रीले डिस्प्लेस गर्दाखेरि अब भनेको चेन्ज इन हाइट भनेको कति गयो यतिसम्म चाहिँ हाम्रो नै भयो है, यतिसम्म भयो। अनि जसले गर्दा हाइट भनेको कतिसम्म हाइट गयो, हाइट भनेको टोटल यति हाइटसम्म माथि गएपछि के हुन्छ इन्क्रिज इन पोटेन्शियल इनर्जी त के हुने भयो पोटेन्शियल इनर्जी इन्क्रिज हुने भयो। त्यो इन्क्रिज इन पोटेन्शियल इनर्जी भनेको हाम्रो त्यो डिक्रिज इन काइनेटिक इनर्जी हो कि नै भयो हो। जसले गर्दा त्यो काइनेटिक इनर्जी के हुन्छ डिक्रिज हुन्छ, काइनेटिक इनर्जी के हुन्छ डिक्रिज हुन्छ, काइनेटिक इनर्जी के हुन्छ यहाँसम्म सर्टेनसम्म रेज गरेपछि काइनेटिक इनर्जी डिक्रिज हुन्छ, त्यताबाट पनि निकाल्न सक्छौ र त्यताबाट निकाल्दा पनि भयो। नत्र भने यसको डाइरेक्टली तिमीहरूले के कस्तो तरिकाले निकाल्न सक्छौ भेलोसिटी निकाल्न सक्छौ, भेलोसिटी निकाल्न सक्छौ। अब के कसरी निकाल्ने काइनेटिक इनर्जी सेम गरिदेऊ। अब यो भनेको यहाँबाट निकाल्देऊ त भनेको यो भनेको लेन्थ भयो, यो लेन्थ हो भने यतापट्टिको यति भाग भनेको कति हुन्छ यो यति भनेको कति हुन्छ यति भाग भनेको यति भाग भनेको के हुन्छ यो थीटा हुँदाखेरि यो थीटा देखिँदो रहन्छ यो थीटा भनेपछि यो कति भयो यल कस थीटा यल कस थीटा हो भने यो पुरै चाहिँ फेरि यल हो नि त, पुरै यहाँसम्मको कति हुन्छ यहाँसम्मको यल हुन्छ लेन्थ हो, यहाँसम्मको लेन्थ हो। यल कस थीटा भनेको यल भन्दा सानो हुन्छ नि त भनेपछि यति भनेको कति भयो 1 माइनस कस थीटा इन्टु यल भयो। यति भनेको यति कति इन्टु यल, यति भनेको कति हो यतिसम्म भनेको यति भयो, यति डिस्टेन्स हो। यति डिस्टेन्स भनेको यहाँबाट एमजिएल भनेको एमजिएच गर इक्वल्स टु के छ काइनेटिक इनर्जी 1/2 mv² हो कि नै हो 1/2 mv² गर यसलाई काट्देऊ है 1/2 mv² गर जसबाट भेलोसिटी निकाला त्यसबाट के निकाला तिमीले निकाला भेलोसिटी निकाला, त्यसबाट भाइ बहिनीले निकाल्छन्, त्यसबाट भाइ बहिनीले के निकाल्ने भेलोसिटी निकाल्ने। त्यही भएर भेलोसिटी भनेको कति आउने भयो भनेको हाम्रो भेलोसिटी भनेको रुट अन्डर 2gl यो सम्झिने पेन्डुलम पनि काम लाग्छ यो 2gl 1 माइनस कस थीटा। यो पेन्डुलमको पनि केस यस्तै त हो नि कस थीटा भनेको त्यहाँ म भन्छु अलिक रेस्ट्रिक्सन छ पेन्डुलम र यसमा। यति आयो भेलोसिटी। अब भेलोसिटी आइसकेपछि यसमा चेन्ज इन इन्क्रिज इन पोटेन्शियल इनर्जी भनेको फर्मुला के छ 1/2 के छ 1/2 mv² भनेको डिक्रिज इन काइनेटिक इनर्जी हो कि नै हो 1/2 mv² भनिसकेपछि अब चाहिँ इरेज गरिदेऊ। भनिसकेपछि के गर्न सक्छौ भाइ बहिनीहरूले यसमा भनेपछि अब भेलोसिटीको भ्यालु हालिदिन सक्छौ। भेलोसिटीको भ्यालु हालिदियो यसमा यो इरेज गरिदेऊ यसमा, यसलाई इरेज गरिदेऊ भनेपछि भेलोसिटीको भ्यालु हालौ त भेलोसिटीको भ्यालु हालौ यसमा। भेलोसिटी भनेको कति छ हाम्रो भेलोसिटी भनेको हालिदेऊ, भेलोसिटी भनेको 1/2 m भयो v² ले गर्दाखेरि 2gl भनेको लेन्थ अफ द के छ लेन्थ अफ द स्टिक हो अनि त्यो 1 माइनस कस थीटा थीटा भनेको एंगल भनेपछि कति 2 क्यान्सल भयो भनेपछि कति आयो एन्सर चाहिँ एन्सर कति आयो हाम्रो हेर त एन्सर भनेको mgl 1 माइनस कस थीटा भनेको इन्क्रिज इन द पोटेन्शियल इनर्जी भनेको mgl ब्राकेट 1 माइनस कस थीटा भनेको इन्क्रिज इन पोटेन्शियल इनर्जी हो। तर हाम्रो लेन्थ भनेको के हुन्छ लेन्थ यस्तो तरिकाले भा हुन्छ जसले गर्दा सीजी कहाँनिर जान्छ यसको सीजी भनेको कहाँनिर लाग्छ l/2 मा लाग्छ भनेपछि लेन्थ चाहिँ कति लिनु पर्यो लेन्थ चाहिँ l को ठाउँमा l/2 लेख्न पर्यो। कसरी लेखो सीजी चाहिँ बिचमा लाग्छ। तर पेन्डुलमको केसमा कहाँ लाग्छ पेन्डुलम सीजी भनेको बबको सेन्टरमा लाग्छ, त्यसमा चाहिँ l/2 लगाउने हैन। पेन्डुलमको फर्मुलामा के हुन्छ mgl 1 माइनस कस थीटा पेन्डुलमको केसमा हुन्छ। तर यसको केसमा भनेको के हुने स्टिकको केसमा mgl/2 1 माइनस कस थीटा। अब त निकाल्न सकिहाल्छु फर्मुला आएपछि। अब हेर्दिउ फर्मुला भनेको के छ mgl/2 ब्राकेट 1 माइनस कस थीटा। कुनै बुकमा पेन्डुलममा पनि लगाएको हुन्छ। पेन्डुलम कसरी लगाउने स्ट्रिङमा तिम्रो लगाउँछ सेन्टर अफ मास कहाँ सेन्टर अफ ग्राभिटी कहाँ लाग्छ भनेपछि कुनै पनि बडीको बिचमा लाग्ने हैन पेन्डुलममा, अनि यो लेन्थमा लगाएर हुन्छ तिम्रो स्ट्रिङको बिचमा लगाएर सीजी कहाँनिर लाग्छ तिम्रो त्यो कुरा बुझ्नुपर्छ है। ल यस्तो तरिका कन्सेप्चुअल तरिकाले बुझ्ने हो के भनेपछि तिम्रो के छ फर्मुलामा हाल्दै फर्मुला भनेको कति भयो तिम्रो कति हुन्छ 0.8 हैन 0.8 ट्याक्क 1000 ले डिवाइड गर्दै इन्टु कति जी भनेको कति भयो 10 भयो यल भनेको कति भयो 1/2 भयो अनि 1 माइनस कस थीटा भनेको पनि 1/2 भयो। जसले गर्दा यो भनेको कति हुने भयो
कति हुनुभयो 8/4 भनेको कति हुनुभयो हाम्रो 2 जुल कडक्क लाएर यो चाहिँ एन्सर आयो सल्भ गरिदिनु नत्र मैले यतिकै नै छोडिदिएको तिमीहरूले गर्न सक्छौ तर सल्भ गरिदिए ल मलाई गर्न मन लाग्यो आज ल ठिक छ है अर्को हेरौँ त हेर त कति धेरै छ अझै बाएको पनि हाम्रो दाइ हुनुहुन्छ अर्को मोमेन्ट अफ इनर्सिया अफ सर्कुलर डिस्क अफ डिस्क ल एकदम राम्रो छ यो पनि के सोधेको छ भने मोमेन्ट अफ इनर्सिया भनेको के दिएको छ मोमेन्ट अफ इनर्सिया अफ द सर्कुलर डिस्क है कतिले मिलायो कि मिलाएन यो क्वेसनहरू ल ठिक छ है मोमेन्ट अफ इनर्सिया अफ द सर्कुलर डिस्क एबाउट वान अफ द डायमिटर इज आई भनेको एउटा कुनै पनि डायमिटरकोबाट मोमेन्ट अफ इनर्सिया चाहिँ कति हुँदो रहेछ भनेपछि आई हुन्छ भने वाट विल बी इट्स मोमेन्ट अफ इनर्सिया एबाउट अ टेन्जेन्ट प्यारलल टु डायमिटर भनेको के सर्कुलर डिस्क भनेको के हुन्छ डिस्क भनेपछि के हुन्छ डिस्क भनेको यस्तो खालको हुन्छ कि नै भन त डिस्क भनेको यस्तो खालको हुन्छ सर्कुलर हुन्छ तर डिस्क यो त अलि सर्कुलर भएन है सर्कुलर जस्तै बनाउँ न भाइ बहिनीको लागि सर्कुलर बनाउँ न ट्याक्कला सर्कुलर डिस्कै बनाइदिउँ ल ठिक सर्कुलर कडा डिस्कै बनाइदिउँ यो अलि कलर भने सर्कुलर रेडको डिस्क बनाऊ खतरा लाग्यो सर्कुलर पनि भयो डिस्क पनि भयो यति छ अब यो भइसकेपछि भाइ बहिनीहरू यसले सोधेको मोमेन्ट अफ इनर्सिया प्यारलल टु द के भने मोमेन्ट अफ इनर्सिया एबाउट अ ट्यान्जेन्ट प्यारलल टु डायमिटर भनेपछि के हुन्छ डायमिटर यहाँ के हुन्छ दुईवटा डायमिटर हुन्छ रेड नगरौँ भाइ बहिनीहरूको लागि यहाँबाट कतिवटा डायमिटर हुन्छ कडक्क लाएर सुनमा एउटा यताबाट एउटा डायमिटर बन्न सक्छ पर्पेन्डिकुलर डायमिटर भनेको कतिवटा दुईवटा हुन्छ नि त तर अरू जस्तै पनि हुन्छ पर्पेन्डिकुलर डायमिटर भनेको दुईवटा हुने भयो कडक भने दुईवटा हुने भयो अब जुनसुकैसँग पनि जुनसुकैसँग पनि प्यारलल भएर जान सक्यो भनेपछि टेन्जेन्टबाट जाने तर प्यारलल हुने डायमिटरसँग भनेपछि के हुने भयो यस्तो तरिकाले यसरी जाने भनेपछि यो लाइनको चाहिँ हामीलाई के निकाल्न पर्यो यो लाइनको चाहिँ हामीलाई किनभने यहाँबाट चाहिँ मोमेन्ट अफ इनर्सिया आई इक्वल्स टु वाइ भनेर सोधिरहेको छ त्यही निकाला मोमेन्ट अफ इनर्सिया भनेको यहाँमै गरिदिन्छु आई भनेर झुक्यो मोमेन्ट अफ इनर्सिया इक्वल्स टु वाट त्यसको लागि के छ हामीलाई सुरुमा थाहा भएको मोमेन्ट अफ इनर्सिया भनेको के हो डिस्कको 1/2 एमआर स्क्वायर बाई 2 हो कि होइन एमआर स्क्वायर बाई 2 यो भनेको के छ पासिङ थ्रु द सेन्टर यो सेन्टर एन्ड पर्पेन्डिकुलर टु द डिस्क हो कि नै पर्पेन्डिकुलर हो अब यो पर्पेन्डिकुलर सी हो भने यसको मोमेन्ट अफ इनर्सियालाई मैले आइडी भनिदिएँ अब यसको आइडी हो भने यो पनि डायमिटर हो यसको पनि आइडी भयो यो पनि हेरेर यो पनि तीनटा एक्सिसहरू पर्पेन्डिकुलर हुँदाखेरि पर्पेन्डिकुलर थ्योरम लगाएर के गर्न सकिन्छ कुनै दुईटाको सम इक्वल्स टु अर्को भन्न पाइन्छ कि पाइन्न पाइन्छ त्यही लगाएर हेरौँ त यो दुईटाको के छ यो दुईटाको सम गर्दै मैले आइडी प्लस आइडी मोमेन्ट अफ इनर्सिया एलोङ द डायमिटर इक्वल्स टु आइसी भनेको के हो भनेको पर्पेन्डिकुलर हुन्छ योसँग पनि कहाँ भयो के भएर जान्छ योसँग पनि के हुन्छ योसँग पनि पर्पेन्डिकुलर एक्सिस भएर जान्छ यो पनि दुईटैसँग पर्पेन्डिकुलर हुन्छ भनेपछि के भयो 2 आइडी प्लस आइडी इक्वल्स टु 2 टाइम्स द आई मोमेन्ट अफ इनर्सिया एलोङ द डायमिटर इक्वल्स टु एम आर स्क्वायर डिभाइडेड बाई 2 जसले गर्दा मोमेन्ट अफ इनर्सिया एलोङ द डायमिटर भनेको के भयो आइडी मोमेन्ट अफ इनर्सिया एलोङ द डायमिटर यहाँ के दिएको छ मोमेन्ट अफ इनर्सिया आई एलोङ द डायमिटर इक्वल्स टु एम आर स्क्वायर डिभाइडेड बाई 4 यो के हो मोमेन्ट अफ इनर्सिया एलोङ द डायमिटर हो एलोङ इट्स वान डायमिटर एउटा डायमिटरबाट हुने कति हो भनेपछि आई हो भनेपछि यसलाई चाहिँ के भयो आइडीलाई केले चेन्ज गर्न आईले चेन्ज गर्न मिल्यो आई भनेको के छ 4i इक्वल्स टु एम आर स्क्वायर भनेर मैले चाहिँ के गरेँ एम आर स्क्वायर भनेर एउटा चाहिँ मैले यहाँनिर एउटा सर्कल बनाएर चाहिँ राखिदिनँ मैले चाहे भाइ बहिनीहरूको खुसीको लागि एउटा मैले यो राखेँ है बनाएर अब यो राखिसकेपछि अब हामीलाई त के सोधेको हेर त हामीलाई त यो रेड लाइनको सोधेको टेन्जेन्टको कसरी निकाल्न सकिन्छ हेर यो थाहा छ भने तिमीलाई यो सेन्टरबाट जाने यसको थाहा छ भने के निकाल्न सक्छौ प्यारलल एक्सिस थ्योरम लगाएर कुनै पनि तिम्रो प्यारलल एक्सिस थ्योरम लगाएर कुनै पनि सर्टेन डिस्टेन्सबाट निकाल्न सक्छौ सक्दैनौ सक्छौ प्यारलल एक्सिस थ्योरमले के भन्छ भने मोमेन्ट अफ इनर्सिया एलोङ एनी पोइन्ट भनेपछि एनी डिस्टेन्स डी पोइन्टबाट भनेपछि यो के छ मोमेन्ट अफ इनर्सिया एलोङ द टेन्जेन्ट यानी यो केसमा भनेको मोमेन्ट अफ इनर्सिया एलोङ द टेन्जेन्ट एनी पोइन्ट इक्वल्स टु मोमेन्ट अफ इनर्सिया एलोङ द सेन्टर पासिङ थ्रु दि ओरिजिन एन्ड पर्पेन्डिकुलर टु बडी भनेपछि कुनै पनि बडीसँग पर्पेन्डिकुलर हुने र सेन्टरबाट जाने मोमेन्ट अफ इनर्सिया प्लस द प्रोडक्ट अफ द मास इन्टु डिस्टेन्स बिट्विन द लाइन एन्ड द पोइन्ट एम आर स्क्वायर द प्रोडक्ट अफ द लाइन बिट्विन द बुझिरहेको छु नि प्रोडक्ट अफ द लाइन बिट्विन द एक्सिस भनेको भन्न खोजेको मास इन्टु द डिस्टेन्स बिट्विन द प्रोडक्ट भनेपछि मास इन्टु डिस्टेन्स बिट्विन द प्रोडक्ट एम आर स्क्वायर प्लस द मास इन्टु डिस्टेन्स बिट्विन द प्रोडक्ट आर स्क्वायर ओके एम आर चाहिँ आउँछ अब यदि भइसकेपछि हामीलाई के गर्नुपर्छ भने त्यो केसमा अब सेन्टरदेखिको डिस्टेन्स भनेको डी हो आइसी चाहिँ मैले लेखिसकेँ अब डिस्टेन्स भनेको मास भनेको एम भइहाल्यो अनि डिस्टेन्स भनेको कति छ भने यति डिस्टेन्स सेन्टरदेखि सर्कमफेरेन्ससम्मको डिस्टेन्स भनेको आर स्क्वायर हो कि होइन हो आर स्क्वायर हो अब हेर त कति छ एम आर स्क्वायरको भ्यालु कति दिएको छ एम आर स्क्वायरको भ्यालु भनेको 4r स्क्वायर
दिएको छ, दिइसकेपछि छैन भन त यो। अनि आइसीको भ्यालु हाल्दियो, आइसीको भ्यालु के हो, एमआर स्क्वायर हालेर हाल्दाखेरि आइसीको भ्यालु मैले 2 लेखेँ है, बुझ्यो, 2i लेखेँ। तपाईँले बुझे पनि नबुझ्यो नि, किनभने मैले डाइरेक्टली हालिदिएँ, किनभने यो यहाँ एमआर स्क्वायर भनेको कति हुने भयो, एमआर स्क्वायर यो हाल्दाखेरि 2i हुने भयो है, यो 2i हुने भयो। अब फेरि एमआर स्क्वायर भनेको 4i, एमआर स्क्वायर भनेको हाम्रो के छ, सेन्टरबाट भनेको कति गर्यौँ, एमआर स्क्वायर डिभाइडेड बाई 2 भनेको सेन्टरबाट जाने प्लस एमआर स्क्वायर गऱ्यौँ, त्यो एमआर स्क्वायर भनेको 4i भयो है, एमआर स्क्वायर भनेको 4i भयो। अर्को भनेको के भयो, अर्को भनेको हाम्रो 2i भयो, यो चाहिँ 2i भयो, तर यो भनेको हाम्रो 2i भयो, हाम्रो सेन्टरबाट लिने हो। अब भनेपछि हाम्रो दुईटा पर्पेन्डिकुलर लाइनको लेख्दा पनि भयो है, दुईटा पर्पेन्डिकुलर लाइनको, यो लाइन एउटा पर्पेन्डिकुलर र यो लाइन एउटा पर्पेन्डिकुलर, दुईटा पर्पेन्डिकुलर लाइनको लेख्दाखेरि भन्छ कि एउटा डायमिटरको लिगा, यसको सट्टामा आइसीको सट्टामा डायमिटरको लिगा, डायमिटरको लेख्दाखेरि यो कति आउँछ 4i हेरेर डायमिटर भनेको कति आउने भयो, डायमिटरको लेख्दाखेरि आई नै आउँछ नि त, यहाँ डायमिटर भनेको एमआर स्क्वायर भयो, त्यो भनेको के छ आई नै गिभन छ, आई भयो। अर्को भनेको 4i भयो कि नै भयो, भनेपछि त्यसको एन्सर कति हो 5i। म यहाँनिर म चाहिँ के छ यसले गर्दा यतापट्टि यो हुन्छ जस्तो लाग्थ्यो, तर भनेको के छ दुईटा पर्पेन्डिकुलर थ्योरमले के भन्छ भने दुईटा पर्पेन्डिकुलर लाइनको बिचमा यदि हामीलाई यसको मोमेन्ट अफ इनर्सिया थाहा छ भने यसको मोमेन्ट अफ इनर्सिया चाहिँ निकाल्न सकिन्छ भनेर भन्छ है पर्पेन्डिकुलर थ्योरमले। अब यहीँ यताउति गिजिङ भयो क्या, त्यही भएर राम्रोसँग भिडियोलाई फेरि एकचोटि रिपिट गरेर हेर है, भनेपछि एन्सर कति 5i आयो, 5i भनेको यो चाहिँ करेक्ट एन्सर हुने भयो है। ल ठिक छ, अर्को हेरौँ, अर्को क्वेसन छ हाम्रो, on 4 different days the temperature is same a man feels, भने टेम्परेचर सेम छ भने एउटा मान्छेलाई हटेस्ट कहिले फिल हुन्छ, when रिलेटिभ ह्युमिडिटी इज भनेपछि, अब रिलेटिभ ह्युमिडिटी जुन दिनमा एकदम धेरै हाई हुन्छ नि, टेम्परेचर सेम भए पनि रिलेटिभ ह्युमिडिटी हाई हुन्छ नि, त्यो दिनमा चाहिँ के हुन्छ, त्यो मान्छेलाई चाहिँ के लाग्छ भने एकदम कम्फर्टेबल फिल लाग्छ कि भन्न खोजेको, एकदम के हटेस्ट के एकदम हाई टेम्परेचर फिल हुन्छ कि, भने एकदम लोएस्ट ह्युमिडिटी भएको दिनमा चाहिँ एकदम कम्फर्टेबल फिल हुन्छ। यसमध्ये रिलेटिभ ह्युमिडिटी कसको हाई छ भने 99, सिम्पल 99, कतिले मिलायो यो क्वेसन। ल ठिक छ, अर्को छ अब भेसल्सवाला हेर त, अब भेसल्स अब 6 ग्राम अफ अक्सिजन गर्न सक्छौ तिमीले, 6 ग्राम अफ अक्सिजन, प्रेसर समथिङ, टेम्परेचर कति छ हाम्रो 400 केल्भिन टेम्परेचर, अनि त्यसपछि होल रहेछ, सर्टेन होल छ, अक्सिजन लिक भइरहेको छ, हाउ मच अक्सिजन लिक्स आउट इफ द प्रेसर इज p/2 एन्ड द टेम्परेचर इज 300 केल्भिन, भनेपछि कति चाहिँ अक्सिजन लिक हुन्छ भनेर सोधेको, लिक हुने भनेपछि अब हाम्रो एउटा फर्मुला छ, यसको एन्सर चाहिँ हाम्रो कति आउँछ 2 ग्राम आउँछ। अर्को छ पिबी इक्वल्स टु कति चाहिँ एमआरटी भन्ने फर्मुला छ है, जसबाट के गर्नु, प्रेसर पनि दिएको छ, भोल्युम पनि के छ, भोल्युम पनि के छ, भोल्युम त के भेकल एउटा के छ भेसल्सको भोल्युम चाहिँ सेम छ नि त, भनेपछि के छ मास पनि चेन्जिङ छ, मास पनि चेन्जिङ छ, एउटै ग्यास भनेपछि या नम्बर अफ मोल्समा केही चेन्ज हुनु भएन, आर भने भइहाल्यो, एमआरटी, अनि यो पनि भइहाल्यो, टी भनेको के छ हाम्रो, यो टी भनेको टेम्परेचर, भनेपछि यसबाट के आउन सक्छ तिम्रो p1 इक्वल्स टु m1 t1 डिभाइडेड बाई p2, हेर त प्रेसर पनि केही छैन, प्रेसरलाई हाफ गरेको छ m2 t2, जसबाट क्यालकुलेसन गरेर हाम्रो आउँछ m2, सुरुको मास भनेको 6 ग्राम छ, सुरुको मास भनेको 6 ग्राम छ, जसले गर्दा m2 भनेको आउँछ, फर्स्ट मास m1 भनेको कति दिएको छ, m1 भनेको 6 ग्राम दिएको छ, सेकेन्ड मास भनेको आउँछ 4 ग्राम, तर 4 ग्राम चाहिँ आउँछ है, m2 निकाल भनेको यहीँनिर तिमीहरूको पेसेन्स चेक गर्छ, तिमीले 4 ग्राम हान्छौ र अनि बिगार्छौ के, तर हामीलाई के सोधेको छ हेर त, लिक कति भयो भनेको के, त्यो कुनै पनि भेसल्समा सुरुमा कति थियो, यो भेसल्समा तिमीसँग कति सुरुमा 6 रुपियाँ रहेछ, तिमीले के गर्यो 6 रुपियाँ रहेछ भने 6 रुपियाँ थियो, तिमीले अब सर्टेन 100 रुपियाँ मास्यौ, त्यसपछि भेसल्समा तिमीसँग जम्मा के छ, त्यो भेसल थैलीभित्र, थैली त्यो भाँडाभित्र जम्मा 4 रुपियाँ छ भने कति मास्यौ, कति खर्च भयो, कति गयो यसबाट भनेको कति गयो 6 - 4 होइन, 6 - 4 यो गर्न त आउँछ, तिमीलाई 2 भनिदिन्छौ फ्याक्टरी नगरिकन, तर यहाँ चाहिँ 4 लगाइदिन्छौ कि 4 ग्राम लगाइदिन्छौ, यहाँ पनि कति ग्राम हुने हो 6 ग्राम लिक भनेपछि -4 ग्राम हुने हो नि त बाबु, भनेको 2 ग्राम हो, यसरी हो 2 ग्राम भनेको, यस्तो कुरा बुझ्नुपर्छ है, यस्तो सामान्य कुराहरूमा झुक्किनु भएन है, धेरै इजी क्वेसन छ। अर्को छ 2 स्टार, भेरी इम्पोर्टेन्ट, विन्स डिस्प्लेसमेन्ट ल लगाएर गर्छौँ हामी यस्तो क्वेसनहरूलाई, भेरी इम्पोर्टेन्ट र कन्सेप्चुअल क्वेसन छ, भनेपछि दुईवटा के छ, आर्मस्ट्रङ भनेको के छ वेभलेन्थ दिएको छ, भनेपछि एब्सोल्युट टेम्परेचर भनेपछि हाम्रो के छ वेभलेन्थ इन्टु टेम्परेचर इक्वल्स टु कन्स्ट्यान्ट भनेको के भन्छ विन्स डिस्प्लेसमेन्ट लले भन्छ, भनेपछि यो भनेको कति आउने भयो, वेभलेन्थ भनेको दिएको छ, टेम्परेचरको रेसियो भने इन्भर्स रेसियो हुन्छ, भनेपछि के भयो 4800 आर्मस्ट्रङ डिभाइडेड बाई 3600 आर्मस्ट्रङ, कडक ए पनि क्यान्सिल,
एमएसटी नि कान्छिलो भने के छ 48 डिभाइडेड बाई 36 यो भनेको कति जान्छ 12 ले खान्छ भने 12 कति खान्छ 12 कति खान्छ 12 4 जा 12 3 जा भने 4:3 4:3 इज द करेक्ट एन्सर यसरी अगाडि बढ्नुपर्छ विन्स डिस्प्लेसमेन्ट ल थाहा हुन पर्यो फेरि नत्र वेभलेन्थ त्यसै टेम्परेचर कसरी निकाल्ने भनेर सकिँदैन है अर्को सबै आएमा आएको पास्ट इयर क्वेसन गराइरहेको छु अर्को छ इन्टेन्सिटी अफ द साउन्ड गेट्स रिड्युस बाई 10% अन पासिङ थ्रु स्ल्याब द रिडक्सन यहाँ हेरे ध्यान दिनु पर्यो रिडक्सन इन द इन्टेन्सिटी अन पासिङ थ्रु टु कन्जिक्युटिभ स्ल्याब भने रिडक्सन कति भयो र बाँकी कति छ बाँकी इन्टेन्सिटी पनि सोध्न सक्छ है द रिमेनिङ इन्टेन्सिटी अन पासिङ थ्रु टु कन्जिक्युटिभ स्ल्याब भनेपछि दुईटा एन्सर भनेको यसको एन्सर के आउँछ अब यसको हुन्छ रिडक्सन भनेको चाहिँ के हुन्छ 19% हुन्छ भनेपछि तिम्रो पासिङ भनेपछि के हुन्छ भनेको रिमेनिङ भनेको 81% हुन्छ है यसरी गर्नुपर्छ अब तिम्रो अब यसको सोल्युसन हेर एन्सर भन्दै तिमीहरूलाई सजिलो हुन्छ नि त तिमीहरूले अब उता टेस्टमा एपियर भएको पनि तिमीहरूलाई सजिलो हुन्छ अब टेस्टमा एपियर नभइकन यतापट्टि गर्दाखेरि थाहै हुँदैन के फेरि तिमीले यो क्वेसन मिलाउँछौ होला त इक्जाममा तर मिलाउँछौ होला तर टेस्टमा एपियर भएको त सजिलो हुन्थ्यो नि त कसरी कहाँ के हो गल्ती कहाँ भयो कसरी के हो कति सजिलो हुन्थ्यो हो कि नै भन त धेरै सजिलो हुन्थ्यो नि त टेस्टमा एपियर भएको भए त अब तिमी टेस्टमा एपियर भएनौ के गर्ने ल अर्को यो क्वेसन हेरौँ भनेपछि के छ एउटा स्ल्याब छ सर्टेन यो स्ल्याबबाट के छ सर्टेन रे के छ इन्टेन्सिटी साउन्डको इन्टेन्सिटी यसबाट के हुन्छ यसबाट छिरेर जाँदाखेरि अब यहाँ चाहिँ के 10% रिड्युस भयो अरे भनेपछि अब यहाँ यसमा चाहिँ बाँकी कति छ यसमा बाँकी भनेको अब कति छ अब यसमा चाहिँ के एक्स गथ्यो भनेको 0.9x छ 0.9x 0.9x छ अब 0.9x छ कि छैन छ अब 0.9x छ भने दुईटा कन्जिक्युटिभ स्ल्याबबाट जाँदाखेरि भनेर सोधेछ दुईटा एउटाबाट त गयो होला फेरि यसबाट पनि जाँदाखेरि यहाँनिर कति बाँकी हुन्छ भनेर सोधेको यहाँनिर जाँदाखेरि कति यो कसरी 0.9 भयो भनेको एक्स माइनस कसरी एक्स बाई 10 गरेको हो कि नै हो अब यसमा पनि कति गर्न पर्यो यसमा पनि कति 0.9x माइनस 0.9x डिभाइडेड बाई कति गर्न पर्यो 10 गर्नु पर्यो परेको नै पर्यो यो भनेको कति आउँछ यो भनेको कति 0.81 एक्स आउँछ भनेपछि कति भयो 0.81 एक्स आउनु भनेको अर्थ के हो यसमा त कति पर्सेन्टाइल छ भनेको 81% त तिम्रो बाँकी छ नि त यो 100% भनेको एक्सलाई मान्यो भने 81 पर्सेन्टाइल त तिम्रो के छ बाँकी छ इन्टेन्सिटी भनेपछि रिडक्सन कति पर्सेन्टाइल भएछ भनेपछि 19% त रिडक्सन भएछ भनेपछि 19% भएछ है आएमा दुईटै क्वेसन आएको छ है एउटा भनेको रिडक्सन भएको रिमेनिङ भएको अब यस्तो खालको क्वेसन गराइसकेपछि तिमीहरू पनि पास हुन्छ कि हुन्न भनेर सोच्छौ तिमीहरू पास होइन बाबु राम्रो ठाउँमा पास गरेर निकाल्छौ क्या त्यो अझ तिमीहरूले अझ हामीलाई चाहिँ अझ कति के भनिरहेको छ भने स्टुडेन्टहरूले एकदम धेरै अहिले चाहिँ अलि बढी रिक्वेस्टहरू बढी आउन थालेको छ किनभने मलाई पनि पर्सनली पनि कतिले चिनेको छौ होइन मसँग पुरै इङ्ग्लिस पनि छौ कतिले मलाई पर्सनली चिनेको छौ एकदम टु मच है म सपोर्ट एकदम आभारी छु म तिमीहरूको एकदम मायाको लागि एकदम भेरी भेरी थ्याङ्कफुल सबैजनालाई भनिरहेको छ कतिजनाले सर मलाई एकदम हेल्प गर्नु पर्यो अब 1 मन्थ छ 1 देखि 1.5 मन्थ छ हाम्रो के छ हाम्रो 1 देखि 1.5 मन्थ छ हाम्रो के को लागि इक्जाम आउनको लागि अब स्टुडेन्टहरूलाई प्यानिक फिल भइरहेको छ कि मैले भनिरहेको छु किन प्यानिक फिल हुन्छ इन्ट्रान्स नेपालले तिमीहरूलाई फ्रीमा गराएको छौ है हामीले अरूले क्रास कोर्सको नाममा धेरै चलिरहेको छ अहिले बजारमा तर स्टुडेन्टले भनिरहेको छन् कि हेल्प गरिदिनु पर्यो तपाईँहरूले बरु अलिकति हामी पनि तपाईँहरूलाई सपोर्ट गर्छौँ भन्ने कुरा गरिरहेको छौ भन्न खोजेको अब तिमीहरू हुन्छ तिमीहरूले सपोर्ट गर्छौ भने चाहिँ अब हुन्छ गरिदिन्छु मैले भनेको थिएँ तर म फेरि मेरो टाइम पनि पुगिरहेको छैन म अब इन्ट्रान्स नेपालमा मैले एनी हाउ त्यो 1 देखि 2 आवर्स त मैले दिनु नै पर्छ है म यसमा अब इङ्गेज भइसकेपछि अहिले मेरो धेरै भिडियोहरू आएको छ अरू दाइहरू अनि सरहरू अलिक बिजी हुनुहुन्छ उहाँहरूले अहिले चाहिँ मैले चाहिँ पुरै ह्यान्डलिङ गरिरहेको छु म र अनि उता आइटीको एउटा दाइ हुनुहुन्छ उहाँ दाइले चाहिँ पुरै आइटीको पुरै हेर्नु भएको छ मैले चाहिँ यतापट्टि यता पढाउनेको एजुकेसनको हेरिरहेको छु त्यही भएर अहिले टाइम पुगेको छैन जसले भनेको छ मलाई म्यासेज गरेको छ एकदम धेरै तिमीहरूलाई एकदम धेरै धेरै थ्याङ्क यू है धेरै धेरै थ्याङ्क यू र त्यसको लागि सरी अहिले चाहिँ मैले गर्न सकेको छैन तिमीहरूलाई अहिले हेल्प गर्न सकेको छैन नत्र मैले 4-5 जनाको ग्रुप निकालेर तिमीहरूलाई हेल्प गरिदिन्थेँ अहिले त्यो टाइम मिलेको छैन अब के गर्ने यदि टाइम मिल्यो भने म तिमीहरूलाई इन्फर्म गर्छु त्यसको लागि मैले म्यासेज पनि रिप्लाई दिएको छैन होला कतिको त्यसको लागि एकदम धेरै धेरै सरी सबैजनालाई है ल ठिक छ यसको क्वेसन आयो कि आएन आयो भनेको 19% भयो 19% भयो है भिडियो 1 घन्टा 2 घन्टा 1.5 घन्टा जति भयो नि हेर के बाबु नानीहरू हेर 1 घन्टाको भिडियोले यही क्वेसन आउँछ अब यो क्वेसन हेर त यो क्वेसन हेर त अब तिमीहरू गुगल मात्रै हालेर हुन्छ गुगलले के सजेस्टेड एन्सर पनि अब तिमीहरूको 152 के अरे
सजेस्टेड एन्सर भनेको कति देखायो यसले सजेस्टेड एन्सर 512 अप्सनमै छैन भनेको अब तिमीहरू गुगल मात्रै हालेर हुँदैन के बाबु नानीहरू बुझ्नु पर्यो कन्सेप्ट बुझ्नु पर्यो सबै कुरा त्यसको फ्लोमा जानु पर्यो नि त परेको नै भन त अब हेर त दुईटा ट्युनिङ फर्क छ भेरी भेरी VVIMP क्वेसन है आइएममा आएको पास्ट इयर क्वेसन गराइरहेको छु यस्तो लेभलको यतिसम्म गाह्रो क्वेसन पनि आउन सक्छ तिमीहरूले नगरिकन गएर भएन हेर्नु पर्यो सबै भनेपछि के छ दुईटा ट्युनिङ फर्क छ अरे दुईटा ट्युनिङ फर्क छ अरे अब फ्रिक्वेन्सी अब बी भनेको कति 512 दिएको छ इफ वान अफ द फर्क इज फाइलिङ गरिसकेपछि फर्क ए एउटा के छ एउटा फर्क एलाई चाहिँ फाइल गर्नु भनेको के हो फाइल गरेपछि के हुन्छ त्यसको फ्रिक्वेन्सी इन्क्रिजेज हुन्छ दिस इज यो बिट है यो बिट चाहिँ के भयो त्यसपछि बिट चाहिँ के भयो डिक्रिजेज भयो अरे फ्रिक्वेन्सी यसको इन्क्रिज भयो डिक्रिज भयो त्यसको लागि सिम्पल तरिकाले बीको चाहिँ यहाँ लेखा यसको लागि गर्ने तरिका यस्तो खालको क्वेसन लागि तिमीहरू केही गर्नु पर्दैन आनन्द गर्ने मस्तसँग चिजमा कडक्क लाएर एउटा यस्तो ग्राफ बनाउने यतापट्टि भनेको नेगेटिभ यतापट्टि जानु भनेको पोजिटिभ भनेको इन्क्रिजेस अर्को सबैले बनाऊ है यो क्वेसन कसैलाई गाह्रो लाग्छ भने तिमीले के गरेर याफन माइनस याफ टू गर्छ भने छोडिदेऊ आजबाट छोडिदेऊ यस्तो तरिकाले बनाऊ अब बिचमा के माना मैले नि यसरी पढेको बिचमा माना कि फ्रिक्वेन्सी जुनको गिभन छ नि त्यो माना है ए दिए पनि बी दिए नि भनेपछि मैले बी मलाई माने बी भनेको मैले कति माने यसको बी भनेको मैले यतापट्टि माने है बी को माने मैले त बी कहिले लेख्दिनँ बी को माने मैले कति 512 लेखेँ 512 बी को 512 हो भने ए को चाहिँ के हुनसक्छ ए को भनेको एउटा पोजिटिभ साइडमा जान सक्छ इन्क्रिजेस भएर भनेको यतापट्टि बढ्छ भनेको कति हुन्छ 512 + 5 भनेको कति हुन्छ 517 हुन्छ अर्को घटेर कति हुनसक्छ ए भनेको अर्को 507 हुनसक्छ सायद 507 हुनसक्छ घटेर भनेको ए को यति यो हो कि त यो हो भनेपछि दुईटा एन्सर कुन भयो एउटा यो हुन सक्यो अर्को भनेको यो हुन सक्यो यो दुईटा त हुने कुरै भएन है हुने कुरा भने दुईटा एन्सर चाहिँ आयो 50-50 मिल्यो तर 50-50 मिलेर त भएन नि भनेको हामीलाई 100% मिल्नु पर्यो भनेपछि अब बल्ल यो लोडिङको केस हेर्ने के लोडिङको भने फ्रिक्वेन्सी घट्छ फाइलिङ भनेको फ्रिक्वेन्सी बढ्छ एला फाइल गर्यो भनेपछि एला फाइल गरेपछि फ्रिक्वेन्सी बढ्यो भनेपछि बढेर कता जान्छ राइट ह्यान्ड साइडमा जान्छ क्या बढ्दै पनि जहिले पनि हामी पढ्नु भनेको राइट ह्यान्ड साइडमा जानु पोजिटिभतिर जानु हो नि त बढेर राइट ह्यान्ड साइडतिर गयो भने अनि तर हेर्दा बिट चाहिँ डिक्रिज ओ मेरो हजुर ए मेरो हजुर बिट चाहिँ डिक्रिज भयो अरे के बिट भनेको के छ ए र बीको बिचमै त हो नि यो पनि के हो तिम्रो ए नै हो भनेपछि के छ यो बढ्दै गयो भने के हुन्छ तिम्रो हेर्दा यो बढ्दै गयो भने यो झन् यहाँनिर पुग्छ भर्चुअल अनि बिट के हुने भयो झन् बढ्ने भयो डिफ्रेन्स हुन्छ यो दुइटाको तर यो बढ्दै गयो भने कहाँ पुग्छ यतातिर आउँछ है भनेको फ्रिक्वेन्सी बढ्नु हो नि त यतातिर आउँछ तर बिट घट्छ वाह माया क्या मजा आयो बिट पनि घट्यो यो पनि बढ्यो भनेपछि कुन भयो त ए भनेको हाम्रो 507 इज द करेक्ट एन्सर कता छ 507 द करेक्ट यस्तो मजाले रिपिट गरी हेर कुनै क्वेसन नबिगार है योबाट कुनै क्वेसनले एकजनाले हेरे पनि एकजनाले एउटा क्वेसन नबिगार है ल ठिक छ मैले जहाँ पढाए पनि मैले तिमीहरूलाई कुनै क्रास कोर्सै लिएर कुनै पेडै क्लास गराए पनि म सिकाउने यसरी नै हो किनभने यस्तो बम सिकाइदिन्छु कि तिमीहरू इक्जाम हलमा गएर यस्तो तरिकाले फोड्छौ कि तिमीहरू त्यसलाई ल भाइ अर्को क्वेसन हेरौँ त हाम्रो ल टु आइडेन्टिकल सेल यो क्वेसन गर्ने बित्तिकै म तिमीहरूलाई कतिले त यो डाइरेक्टली भने होला 3 हो भनेर तर एकचोटि गरेर नि हेर तिमीहरूको के हुन्छ यसको कन्डिसन बुझ्ने r = r गरिदिने हो के छ दुईटा आइडेन्टिकल सेल आइडेन्टिकल भनेपछि के छ इएमएफ पनि सेम र इन्टरनल रेजिस्टेन्स पनि के सेम भएको आइडेन्टिकल सेन्ड द सेम करेन्ट इन 3 ओम रेजिस्टेन्स भने 3 ओम रेजिस्टेन्समा सेम करेन्ट सेन्ड गर्छ भनेपछि हामीलाई वेदर कनेक्टेड इन सिरिज अर कनेक्टेड इन प्यारलमा कनेक्टेड गरे पनि सिरिजमा कनेक्टेड गरे पनि एउटै करेन्ट सेम गर्छ भन्दाखेरि इन्टरनल रेजिस्टेन्स कति हो त नि सेलको भनेर सोधेको छ यो केसमा r = क्यापिटल R हुन्छ है एक्सटर्नल रेजिस्टेन्स जति हो इन्टरनल रेजिस्टेन्स त्यति हुन्छ भनेपछि 3 हो एक्सटर्नल रेजिस्टेन्स हुन्छ इन्टरनल रेजिस्टेन्स पनि यति नै हुन्छ तर निकाल्ने तरिका भनेको I भनेपछि के हुन्छ सिरिज = I अफ द करेन्ट भनेको प्यारलल अब सिरिजमा करेन्ट भनेको कसरी निकाल्न सक्छौ भनेको करेन्ट भनेको हामीलाई थाहा छ नि त टोटल EMF डिभाइड बाइ REQ हो कि नै हो भनेको सिरिज र प्यारललमा के भन्छ REQ चाहिँ चेन्ज हुने भयो के भनेपछि यसमा हेर त EMF त दुईटामा के भयो EMF भनेको यसमा पनि सेम यसमा पनि EMF भनेको सेम यसमा पनि सेम प्यारललमा भनेको कति आउँछ डिभाइडेड बाइ गर्दाखेरि कति आउँछ भने दुईटाको प्यारलल गरेर दुईटाको REQ रेखा भनेको प्यारलल कति आउँछ R * R डिभाइडेड बाइ R + R आउँछ भनेको R * क्यापिटल R डिभाइडेड बाइ R + R गर अब यसमा भनेको कति हुन्छ R + R आउँछ भने यसलाई क्याल्कुलेसन गरेपछि फाइनल एन्सर आउँछ भाइ बहिनीहरुको R = R एन्सर आउँछ है भनेपछि के भयो R = R आयो यस्तो सिम्पल र सजिलो क्वेसनहरु छ कि अर्को छ टु वायर अफ द सेम लेन्थ भन्छ लेन्थ के छ लेन्थ दुईटा वायर टु वायर सेम लेन्थ भन्छ के छ लेन्थ दुईटाको के छ L मानिदिए दुईटाको सेम लेन्थ भन्छ दुईटै के छ अर्कोलाई यो गरेर दिए अर्कोलाई भाइ बहिनीहरुको लागि म ग्रीन गराइदिए लेन्थ चाहिँ के छ सेम छ आ सेप इन द स्क्वायर इन सर्कल भनेको माथिकोलाई म के गरे
स्क्वायरमा सेभ गरिदिए, माथिकोलाई स्क्वायरमा सेभ गरिदिए, स्क्वायरमा तलपट्टिकोलाई सेभ गरिदिए भाइ बहिनीहरूको लागि सर्कलमा सेभ गरिदियो भनेपछि ल गरे भने क्यारी द सेम करेन्ट द रेसियो अफ द म्याग्नेटिक मोमेन्ट। ल सेम करेन्ट भन्नुको अर्थ म्याग्नेटिक मोमेन्ट भनेको याम भनेको के छ हाम्रो आई इन्टु ए भनेपछि करेन्ट सेम भनेपछि के भयो म्याग्नेटिक मोमेन्ट डाइरेक्टली प्रोपोर्सनल टु एरिया भनेको एरियाको रेसियो लेख भनेर सोधिरहेछ भने सुरुको एरियाको रेसियो र यसको एरियाको रेसियो भनेर लेख्ने। ल हेर त यसमा भनेको के छ पेरिमिटरको कन्सेप्ट लगाम त। ल यसमा भनेको के छ यल इक्वल्स टु कति हुन्छ 4l हुन्छ कि नै भन त 4l भनेको लेन्थ अफ द साइड हो कि नै भन त साइड हुन्छ कतिवटा साइड लेन्थ हुन्छ भनेपछि कतिवटा लेन्थ हुन्छ भनेपछि कतिवटा लेन्थ हुन्छ 4वटा 4l हो कि नै भने पेरिमिटर हो। तर यसमा पनि लेन्थ भनेको यल इक्वल्स टु भनेको 2πr हो कि नै हो आर। अब यसबाट के निकाल्ला आर भनेको के निकाल्ने पाई/2π यसबाट लेन्थ भनेको कति भयो l/4 अनि यसको एरिया भनेको के हो l स्क्वायर हो कि नै भनेपछि कति हुन्छ l स्क्वायर डिभाइडेड बाइ कति आयो 16। तर यसको भनेको एरिया भनेको कति छ पाई/r स्क्वायर हैन पाई/r स्क्वायर भनेको कति आयो l स्क्वायर डिभाइडेड बाइ 4π स्क्वायर भनेको पाई इन्टु पाई। यता माथि काट्न खोजेको मैले पाई इन्टु पाई भनेपछि कति आयो तिम्रो त l स्क्वायर डिभाइडेड बाइ 4π। अब रेसियो निकाल्दा त भनेपछि सुरुको डिभाइड बाइ तलको भन्दा लेख्दाखेरि कति हुन्छ यल त क्यान्सल भयो जसले गर्दा यल क्यान्सल भयो डिभाइड बाइ गर्दाखेरि माथिपट्टि पाई/4 इज द करेक्ट एन्सर हो कि नै भन त के हुन्छ यो गर्दाखेरि उल्टो तरिकाले हुन्छ पाई/4 इज द करेक्ट। यस्तो तरिकाले बुझाउँछु कि म तिमीलाई यस्तो तरिकाले बुझाउँछु भने चाहिँ पाई/4 इज द करेक्ट एन्सर। गुड लेट्स मुभ टु फरवर्ड। बुझ्यौ नि यो क्वेसन है कस्तो तरिकाले गर्ने रहेछ भन्ने हो यही हो क्या मिलाए पनि होला कतिजनाले। अर्को छ म्याग्नेटिक डाइपोलबाट सोधेको छु भेरी भेरी इजी र कन्सेप्चुअल क्वेसन सोधेको छु। यो कुरा भाइ बहिनीहरु झुकिँदाखेरि h इक्वल्स टु b tan थीटा हो कि tan थीटा हो कि b इक्वल्स टु या दुईटै फिल्ड हो नि त एउटा होरिजोन्टल हो अर्को चाहिँ हाम्रो के हो म्याग्नेटिक फिल्ड हो h tan थीटा तर त्यो के हुन्छ इन ट्रान्सफर झुकाउन खोज्छ थीटा हो। यो केसमा झुकिनै पर्दैन यो दुईटै हो सम्झिया दुईटै हो तर एंगल कुनसँग बनाएको छ एंगल कुनसँग बनाएको छ तिम्रो होरिजोन्टल फिल्डसँग बनाएको छ कि के छ भर्टिकल फिल्डसँग बनाएको छ कि म्याग्नेटिक फिल्डसँग कुन चाहिँसँग एंगल बनाएको छ त त्यसले म्याग्नेटिक डाइपोललाई प्लेस गर्दाखेरि बार म्याग्नेटले भन्ने कुरामा ध्यान दिनुपर्छ है। भने यदि एंगल चाहिँ तिम्रो के छ यदि एंगल चाहिँ तिम्रो बीटासँग यो बीटा म्याग्नेटिक फिल्डसँग बनाएको छ भने यो एन्सर करेक्ट हुन्छ। तर यदि एंगल होरिजोन्टल म्याग्नेटिक फिल्डसँग बनाएको छ भने b इक्वल्स टु यास टेन थीटा के हुन्छ तिम्रो b इक्वल्स टु यास टेन थीटा करेक्ट हुन्छ। यति बुझ र भनेपछि यति अर्को हेर त अर्को जान्ने पनि हैन मैले जे भन्छु टक्क तरिकाले हेर है कुनै बेला म कन्फ्युज भयो भने तिमीहरूले नि हेल्प गर तर एकदम कडा हुन्छ। अब हाम्रो क्वेशनमा हेरौँ त दुईटा फिल्ड छ एन्ड इज इक्विलिब्रियम मेकिङ एन एंगल थीटा विथ b सँग बनाएको छ भने चाहिँ के भयो h इक्वल्स टु b tan थीटा। कसरी सम्झिने सर भन्दा के छ थीटा र b सँग बनाएको थीटा भनेपछि के हुन्छ b h इक्वल टु b tan थीटा कहाँ छ h इक्वल्स टु b tan थीटा। ओके कहिले यो थीटालाई तल माथि गरेर साइन कस पनि दिन सक्छ ध्यान दिनु है ल ठीक छ। थीटा भनेको साइन थीटा भाइ कस थीटा त्यो पनि हो। करेक्ट अर्डर अफ इलेक्ट्रोनेगेटिभिटी भनेको सबभन्दा हाई कसको हुन्छ FON भनेको के हुन्छ फोनको हुन्छ फ्लोरिन अक्सिजन नाइट्रोजनको सबैभन्दा हाई इलेक्ट्रोनेगेटिभिटी हुन्छ हो कि नै हो। हाइड्रोजन एटाच भएको बेलामा सबभन्दा हाई इलेक्ट्रोनेगेटिभिटी हाम्रो हाई इलेक्ट्रोनेगेटिभिटी भनेको FON एटाच हाइड्रोजनमा चाहिँ एकदम हाई हुन्छ हो कि नै हो। अब त्यो भनिसकेपछि हाम्रो नाइट्रोजनको बढी हुन्छ कि अक्सिजनको बढी हुन्छ नि इलेक्ट्रोनेगेटिभ त्यो कुरा ध्यान दिनु पर्यो कि तिमीहरूको हो कि नै भन त किनभने कहिले त हाम्रो एक्सेप्सन पनि छ नि त नाइट्रोजन र अक्सिजनमा त एक्सेप्सन नि हुन्छ। हाम्रो फ्लोरिनको त सबैभन्दा हाई हो इलेक्ट्रोनेगेटिभ नो डाउट। अब अक्सिजन र नाइट्रोजनमा कसको बढी हुने हो त नाइट्रोजनको बढी हुन्छ कि अक्सिजनको बढी हुन्छ त त्यो कुरा चाहिँ हामीलाई फोन अनुसार जाँदाखेरि चाहिँ हाम्रो अक्सिजनको बढी हुने भयो। खास भनेको के हुन्छ अक्सिजन नाइट्रोजन के हुने भयो हाम्रो के हुन्छ इलेक्ट्रोनेगेटिभिटी के हुन्छ इलेक्ट्रोनेगेटिभिटी हाम्रो के हुन्छ ग्रुपमा यतापट्टि यो डाइरेक्सनमा जाँदाखेरि इलेक्ट्रोनेगेटिभिटी हाम्रो पिरियडमा भयो भनेपछि FON लगायो भने तिम्रो के छ फ्लोरिन अनि त्यसपछि के छ अक्सिजन अनि नाइट्रोजन भनेपछि हेर कुन छ त्यस्तो छैन भने फ्लोरिनको बढी छ भनेपछि अक्सिजनको बढी छ नाइट्रोजनको छ अनि कार्बनको भनेपछि इज द करेक्ट एन्सर है तिमीहरूको ल ठीक छ। अर्को क्वेसन हेरौँ त तिमीहरूको ल अर्को सिम्पल क्वेसन छ मैले सिम्पल क्वेसन छ एकदम धेरै कन्सेप्चुअल क्वेसन हालेको छु क्याल्कुलेसन धेरै आउँदैन। अ ग्यास डिकलराइज द अल्कलाइन KMnO4 भनेपछि के भयो ग्यासले के छ अल्कलाइन KMnO लाई डिकलराइज गर्छ भनेपछि के छ हाम्रो यसमा के छ डबल बोन्ड अनस्याचुरेसन टेस्ट भयो डबल बोन्ड र ट्रिपल बोन्ड कन्टेन गर्ने भयो त्यो ग्यासले यो अनस्याचुरेसन टेस्ट गर्यो अनस्याचुरेसन टेस्ट गर्नु भनेको के छ डबल बोन्ड र ट्रिपल बोन्ड हुने भयो त्यसमा भनेपछि
solution but does not give the precipitate on the ammonical AgNO3 भनेपछि ammonical AgNO3 ट्रिपल बोन्डले जहिले पनि अल्काइनले जहिले पनि के हुन्छ ट्रिपल बोन्डले के दिन्छ एमोनिकल AgNO3 सँग रियाक्सन गर्छ किनभने त्यससँग एसिडिक हाइड्रोजन प्रेजेन्ट हुन्छ हो कि नै हो भनेपछि त्यसले प्रिसिपिटेट दिँदैन भनेपछि के भयो डबल बोन्ड हुन्छ यसको एन्सर भनेपछि कुन छ डबल बोन्ड इथाइलिन एसिटाइलिन मिथेन इथेन अब भनेपछि इथाइलिन भनेको के हो हाम्रो इथिन हो एसिटाइलिन भने एलइएनई भने नि तर यो इथाइलिन भन्दाखेरि इथिन हो यो एसिटाइलिन भनेको हाम्रो के हो एसिटाइलिन भनेको हाम्रो के हो इएनई हो यसको इन हुने भयो हाम्रो हुने भयो भनेपछि यसको डबल बोन्ड इन हुने भयो इथिन हुने भयो हाम्रो डबल बोन्ड जुनमा कन्टेन्ट हुन्छ अनि त्यो चाहिँ हाम्रो करेक्ट एन्सर हुने भयो है इथाइलिन ग्लाइकोलबाट पनि गर्न सक्छु इथाइलिन हुन्छ है ठीक छ है त्यहाँ डबल बोन्ड हुन्छ नि त तिम्रो त्यसरी सम्झ्यो एसिटाइलिन भनेको ट्रिपल बोन्ड वाला हुन्छ है अनि यसको एन्सर हुने भयो हाम्रो के भयो इथाइलिन भनेपछि के हुन्छ इथाइलिन ग्लाइकोलमा डबल बोन्ड OH हुन्छ अनि सिंगल बोन्ड डबल बोन्ड OH गऱ्यो भने के भन्छौ यसलाई इथाइलिन ग्लाइकोल भन्छौ कि भन्दैनौ भन्छौ नि त KMNO सँग रियाक्सन गऱ्यो भने CH2 डबल बोन्डलाई भनेको इथिनलाई गर्छ गर्दैन गर्छ एसिटाइलिन भनेको हाम्रो के इथिन भन्छ यसको एन्सर के हुने भयो डबल बोन्ड भनेको इथाइलिन हुने भयो है ठीक छ अर्को छ एसिडिक हाइड्रोजन इज प्रेजेन्ट अन भन्छ अब एसिडिक हाइड्रोजन कुनमा चाहिँ प्रेजेन्ट हुन्छ अघि भर्खरै मैले भने भन्छ के हुन्छ एसिडिक हाइड्रोजन प्रेजेन्ट हाम्रो कुनमा हुन्छ भनेको हाम्रो के भयो एसिडिक हाइड्रोजन प्रेजेन्ट हुन्छ हाम्रो के हुन्छ इथाइनमा हुन्छ जसले गर्दा एसिटाइलिन पनि भन्छ इथाइन कुन छ इथाइनमा एसिडिक हाइड्रोजन प्रेजेन्ट हुन्छ इथाइनमा अरूमा हुँदैन है अर्कोमा हेरौँ which of the following does not contain the कार्बोजाइलिक ग्रुप भनेर सोधिरहेको छ ल भनेको कार्बोजाइलिक ग्रुप चाहिँ कुनले चाहिँ कन्टेन गर्दैन भनेर सोद्धाखेरि हाम्रो कुनले गर्ने भएन भन्छ कि स्यालिसाइलिक पिक्रिक एसिडले चाहिँ हाम्रो के गर्नु गर्दैन यो भनेको के हो 2,2,4,6 भन्छ के हुन्छ ट्राई नाइट्रो बेन्जिन हो कि नै हो जसमा गर्दा के हुन्छ यसको स्ट्रक्चर भनेको बेन्जिन खडक बेन्जिन हुन्छ अनि त्यसपछि OH NO2 अनि हाम्रो के हुन्छ NO2 अनि त्यसपछि यहाँ पनि NO2 हुन्छ भनेपछि यसले चाहिँ के भयो नगर्ने भयो पिक्रिक एसिडले चाहिँ नगर्ने भयो 2,4,6 ट्राइनाइट्रो बेन्जिन हैन फेनोल भनिन्छ है OH हुन्छ नि माथि ग्रुपमा ट्राइनाइट्रो फेनोल सिम्पल छ अर्को छ अब यस्तो सर्टकट नेमहरु चाहिँ तिमीहरुको यो कमन नेमहरु चाहिँ घोक्नु पर्छ है ओइल अफ मेर्बेन भनेको छ के छ ओइल अफ मेर्बेन भनेको तिमीहरुको के हुन्छ यसको एन्सर हुन्छ नाइट्रोबेन्जिन यसलाई पनि भनिन्छ अर्को द ओइल अफ द आल्मन्ड पनि भनिन्छ है यस्तो कुराहरु घोक्नु पर्छ तिमीहरुले अलि धेरै पढ्नु पर्छ बुकहरु कोर्स बुक अलि धेरै पढ अनि त्यसपछि यस्तो एन्सरहरु मिल्छ है चाइल्ड साल्पिटर अफ द ओर अफ भन्छ ओर भनेको त्यो मेटल कन्टेन्ट हुनु भएको हुन पर्यो चाइल्ड साल्पिटर भनेको के छ सोडियम नाइट्रेटलाई हाम्रो चाइल्ड साल्पिटर भन्छ NaNO3 अब अनि त्यसपछि साल्टपिटर भनेको चाहिँ हाम्रो के हुन्छ KNO3 हुन्छ भनेपछि के हुन्छ सोडियम चाहिँ त्यसमा कन्टेन हुन्छ भने फोर भाइ अर्को छ नम्बर अफ मोलिक्युल इन द 4.25 ग्राम अफ एमोनिया भने कति मोलिक्युल हुन्छ भनेर सोच्दाखेरि सिम्पल भयो एटम भनेको भयो इन्टु गर्नु पर्थ्यो मोलिक्युल भनेपछि के छ ग्राम दिएको छ भने 4.25 भनेपछि यसको ग्राम एटोमिक वेट भनेको हालिदिया कति हुन्छ यसको भनेको 17 हुने भयो भने यो दुईटालाई गर्दाखेरि भनेको कति आउने भयो हाम्रो 1/4 आउने भयो 1/4 आएपछि हामीले के गरी n ले मल्टिप्लाई गर्दाखेरि n/4 चाहिँ आयो है n/4 चाहिँ हाम्रो यसको करेक्ट एन्सर भयो है त्यो चाहिँ निकाल्न सक्छौं नम्बर अफ मोल निकालिसकेपछि हाम्रो नम्बर अफ मोल निकाल्छ नम्बर अफ मोलिक्युल निकाल्दाखेरि के गरिन्छ एभागोड्रोस नम्बरले हामीले के गरिन्छ एभागोड्रोस नम्बरले त्यसलाई मल्टिप्लिकेसन गरिन्छ र ल हेर्दा म्याथको डिकोडिङ र कोडिङ हेरौँ त डिकोडिङ र कोडिङमा के भन्छ फ्लावर इफ द फ्लावर इज कोडेड इज समथिङ एन्ड द रोज इज कोडेड इज भन्छ कोडेड मान्छेले यसमा हेर्नुपर्छ कि सिक्वेन्स हेर्नुपर्छ भने एफ छ यहाँ ई छ के छ ट्याक्कै उल्टो भयो नि त इएफ भयो नि त यहाँ आर छ यहाँ के छ अनि क्युआर भयो नि त ट्याक्कै उल्टो भइरहेछ बिचाको पनि त्यस्तै होला भनेपछि यसमा के हुने भयो आर भनेपछि आर के हुन्छ ए बी सी डी ई एफ भनेपछि एफ चाहिँ केमा चेन्ज भयो ई भनेपछि ट्याक्कै अगाडिमा चेन्ज भयो के भनेपछि आर भन्दा अगाडि के हुन्छ हाम्रो आर भन्दा अगाडि हाम्रो के हुन्छ आर भन्दा अगाडि पी क्यू आर हुन्छ आर भन्दा अगाडि क्यू हुने भयो हो कि नै भन त लास्टमा के छ ई भन्दा अगाडि हाम्रो के हुने भयो ई भन्दा अगाडि भनेको डी हुने भयो भनेपछि डी हुने भयो अनि क्यू र हेर त क्यूबाट सुरु हुने र डीमा इन हुने कतिवटा छ भने यसमा भनेको यो मात्रै छ भने यही करेक्ट एन्सर भयो बिचाको पनि त्यस्तै तरिकाले हुन्छ है यस्तो तरिकाले पिओ लगाउनु पर्छ अनि त्यसपछि मिल्छ है ल अर्को क्वेसन छ हाम्रो एक्स इज द ब्रदर अफ सन अफ वाई देन रिलेसन बिट्विन ल भनेर सोधेको छ ल एक्स भनेको एक्स इक्वल टु भनेको इज भनेपछि ब्रदर एक्स चाहिँ ब्रदर भाइ हो रे सन अफ वाई वाईको चाहिँ सन एन्ड सन अफ वाईको पनि फेरि सन के भनेपछि यो के भयो यो पनि छोरा भयो छोराको नि छोरा भनेपछि के भयो वाई छोराको नि छोरा भनेपछि के भयो यो भनेको
त्यो भनेको के हो, छोराको नि छोरा भनेपछि के हुन्छ, यो छोराको नि छोरा भनेपछि के हो भने यो नाति भएन, यो नाति भएन, यो भनेको नाति भयो, यो भनेको नाति भयो, नाति हो, नाति भयो भनेपछि एक्स चाहिँ के हो, यो नाति, एक्स चाहिँ के हो, यो नातिको ब्रदर हो रे भनेपछि नातिको भाइ हो रे, नातिको भाइ हो, नातिको भाइ भनेको नि के हुन्छ, यो हजुरबाको लागि भनेपछि नाति नै हुन्छ नि त, भनेपछि हजुरबा र नातिको रिलेसन भनेको के हुन्छ, ग्रान्डसन र सन हुन्छ है। यस्तो तरिकाले हेर है, यहाँ ब्रदर भनेको छ कि यहाँनिर हेर त, भनेको भाइ भनेको छ कि त्यसको। सिम्पल, भेरी भेरी इजी क्वेसन छ। अर्को छ म्याथको 6, 12 र 11 हुन्छ कि अब के छ, एनालोगीबाट आएको छ है भनेपछि कसरी गर्नु, 6 छ अरे, अनि त्यसपछि कति छ, 12 छ अरे, अनि 21 छ अरे, अनि 48 छ अरे, भनेपछि बिचको नम्बर कति हो भनेर भनेको छ। यस्तो तरिकाले अब हेर्दै जाने, कमन डिफरेन्स कति छ भनेपछि 6 छ, यसको कमन डिफरेन्स भनेको कति छ, 9 छ, भनेपछि यसको पनि कमन डिफरेन्स भनेको कति छ, 3 छ। अब भनेको यसमा चाहिँ कति हुने भयो, 9, अब यसमा कति आउने भयो भनेपछि यसमा कति आउने भयो भनेको यसमा चाहिँ हाम्रो कति आउँछ हेर त, भनेपछि 9 + 3 भएर आउँछ भनेको कति हुन्छ, यसमा नि कमन डिफरेन्स त 3 नै आउनु पऱ्यो नि त, जसले गर्दा यहाँ भनेको कति आउनु पर्यो, यो भनेको 12 हुने भयो भनेपछि के छ, यसको एन्सर हुने भयो 21 + 12 विच इज इक्वल्स टु 33 है। हेर त, यस्तो तरिकाले सिक्वेन्सहरूलाई गर्ने पर्छ है, सिक्वेन्स सिरिजबाट सिक्वेन्सबाट आएको क्वेसन, भेरी भेरी इजी, तर लास्ट धेरै नै इजी। ल अब बायोलोजीको पोर्सन आएको छ, बायोलोजीको पोर्सन एकदम टाइम नमिलाइ तिमीहरूले एकदम बायोलोजीको एकदम डिप ओसन एकदम नलेजको भण्डारको दाइ आउनु भएको छ, एकदम बायोलोजीको किरा हो उहाँ, त्यही भएर पुरै ध्यान दिएर नोट बनाएर हेर्ने। अहिले सुस्तो बोल्नुहुन्छ होला, इयरफोन लगाएर मस्त तरिकाले नोट बनाएर जतिजनाले हेर्छौ कडा तरिकाले हेर, बायोलोजीको डिपमा पढाइदिनुहुन्छ र दाइले नै आज क्लासको इन गर्नुहुन्छ। र मेरो तर्फबाट सबैलाई गुड नाइट। र केही कुरा भन्नु छ भने इन्ट्रान्स नेपालमा टेस्ट दिनको लागि सबैले त्यहाँ के गर्ने, सबैजनाले त्यहाँ के गर्ने, म्यासेज गर्ने, अनि डिटेल हामी त्यहीँबाट गर्छौँ। ल आजलाई म बिदा हुन्छु, म अञ्जन सुनार र दाइ चाहिँ आउनुहुन्छ। ल ठिक छ है, ल सुरु गर। हेलो भाइ बहिनीहरू, हेलो भाइ बहिनीहरू, सबैजना आरामै छ होला होइन, स्टे सेफ एभ्रीवान। एन्ड आज चाहिँ बायोलोजीको क्वेसनमा चाहिँ टेपोम हेज नो एलिमेन्ट्री क्यानल बिकज भनेको छ। सुन्नु बुझ्नु पऱ्यो, टेपोम भनेको के हो। टेपोम भनेको चाहिँ हाम्रो यो प्लेटी एलिमेन्टको एउटा चाहिँ सिस्टोडा ग्रुपमा पर्ने एउटा प्लेटी एलिमेन्टको सिस्टोडा ग्रुपमा पर्ने पारासाइटिक एनिमल, पारासाइटिक अर्गानिजम हो यो चाहिँ होइन। अनि यसमा चाहिँ के भन्यो भने टेपोम हेज नो एलिमेन्ट्री क्यानल बिकज यो टेपोमले के गर्छ भने चाहिँ टेपोमले चाहिँ यसले चाहिँ कुनै पनि न्युट्रिएन्ट्सहरू चाहिँ जनरल बडी सर्फेसबाट डाइरेक्टली एब्जर्ब गर्छ कि, डाइरेक्टली एब्जर्ब गर्छ। यो मात्रै होइन कि जब सबै पारासिटिक मोड अफ जसको फिडिङहरू हुन्छ नि, टेपोम भयो, सिस्टोसोमा भयो, सिस्टोसोमा बिल्हार्जिया भयो होइन, यिनीहरूदेखि जुन जुन प्यारासिटिक मोड अफ न्युट्रिसन भएका अर्गानिजमहरू छन् नि, तिनीहरूको चाहिँ एलिमेन्ट्री क्यानल नै हुँदैन कि, बिकज तिनीहरूको काम नै हो प्यारासिटिक, मतलब अरूले बनाइदिएको अलरेडी खानालाई चाहिँ उनीहरूले युज अप गर्छ कि, भनेपछि उनीहरूलाई चाहिँ डाइजेस्टिभ सिस्टम चाहिन्छ, चाहिँदैन नि त। त्यही भएर न्युट्रिएन्ट त सबैलाई चाहिन्छ होइन। अब यङमा मात्र भन्ने सेकेन्ड अप्सन नि भएन। यिनीहरूको जनरल बडी सर्फेसबाट उनीहरूले डाइरेक्टली न्युट्रिएन्ट्स एब्जर्ब गर्छ कि, अलरेडी हस्ट बडीले बनाएको फुडलाई चाहिँ उनीहरू चाहिँ इनर्जी सोर्सको रूपमा युटिलाइज गर्छ। त्यही भएर यसको एन्सर चाहिँ के हुन्छ भने, यसको एन्सर चाहिँ त्यही भएर हाम्रो के हुन्छ भने इट एब्जर्ब्स न्युट्रिएन्ट्स भ्या जनरल बडी सर्फेस है। अनि यसमा चाहिँ फेरि अर्को पनि के इम्पोर्टेन्ट छ भने चाहिँ, अब आइएम 2019 बाट क्वेसन आएको थियो कि, त्यहाँ के भनेको छ भने लाइक अटोटोमी भनेको छ कि, त्यहाँ अटोटोमीको कुरा गरेको छ त्यो पनि एकचोटि राम्रोसँग हेर्नु ल। त्यो पनि आइएममा 2019मा आएको क्वेसन हो यो चाहिँ, एकचोटि राम्रोसँग हेर्नु यो पनि। अनि त्यसपछि ल्याएर नि नेक्स्ट क्वेसनमा जाउँ, आइरन डिफिसियन्सी एनिमिया। यहाँ चाहिँ के भने आइरन डिफिसियन्सी एनिमिया, एनिमिया भनेको के हो भने एनिमिया भनेको जब हाम्रो ब्लडमा हेमोग्लोबिनको कन्टेन्ट्स 10 देखि 12 ग्रामभन्दा तल पर 100 लिटर अफ ब्लडमा चाहिँ आयो भने अब त्यसमा के हुन्छ भने चाहिँ त्यो मान्छे चाहिँ एनिमिक पर्सन हुन्छ। अब एनिमिया पनि धेरै प्रकारले गर्दा लाग्छ कि, जस्तै कहिलेकाहीँ के हुन्छ भने आइरनको डिफिसियन्सी, किनभने आइरन इज द कोर इलिमेन्ट प्रेजेन्ट इन द हेमोग्लोबिन होइन। जस्तै आइरनले गर्दा आइरन भएन भने हाम्रो हेमोग्लोबिनको कन्टेन्ट पनि घट्न सक्छ होइन। अनि अर्को कुनै बेलामा के हुन्छ डिजिज कन्डिसनमा के हुन्छ नि, पुरै हेमोग्लोबिनको एमाउन्ट नै घट्ने कन्डिसन हुन्छ, जस्तै ब्लिडिङ डिसअर्डरमा, हेमोरेजिक कन्डिसनहरू होइन। त्यही भएर एनिमिया भनेको जस्तो नि लाग्न सक्छ, कहिलेकाहीँ आइरनको कमीले गर्दा एनिमिया हुन सक्छ, कहिलेकाहीँ धेरै ब्लिडिङ भएपछि हेमोग्लोबिनको लसले गर्दा हुनसक्छ। अनि यहाँ चाहिँ के भनेको छ भने आइरन डिफिसियन्सी एनिमिया इज कज ड्यु टु भनेको छ। यहाँ चाहिँ अर्गानिजमको
नामहरू रहेछ। यो क्वेसन भनेको होइन लाग्छ कि मलाई यस्तो कन्सेप्चुअल क्वेसन हो र अनि सबैले चाहिँ यसलाई छोडिदिने कि मतलब हुन्छ नि सिम्पल हो भनेर छोडिदिने, तर धेरै इम्पोर्टेन्ट क्वेसन हो यो। आइरन डिफिसियन्सी एनिमिया इज कज ड्यु टु भन्दाखेरि लजिकल क्वेसन छ यसमा चाहिँ। यसमा चाहिँ के गर्छ भने यसको एन्सर हो एन्क्लास्टोमा ड्युडेनल, एन्क्लास्टोमा ड्युडेनल। अनि मैले चाहिँ एन्क्लास्टोमा मात्र लेख्दा चाहिँ कि तिमीहरूलाई अलिकति कन्फ्युजन होस् भनेर होइन, एन्क्लास्टोमा ड्युडेनल हो अथवा हुकुम पनि भन्छ हामी तिमीहरूले, हुकुम हो। अनि यसले चाहिँ कसरी आइरन डिफिसियन्सी एनिमिया गर्छ भने चाहिँ यो भनेको कस्तो भने यो स्लिपरबाट कि मतलब यो चप्पल जस्तो चप्पल लाउँदैन नि, यो खुट्टाबाट डाइरेक्ट सोलबाट, फुट अफ दि सोलबाट डाइरेक्टली हाम्रो बडीमा छिर्न सक्छ कि यो खतरनाक प्यारासाइटिक हो। अनि यसले चाहिँ डाइरेक्ट गर्ने भनेको चाहिँ इन्टेस्टाइनमा गएर हेमोरेजिक डिसअर्डर गराउँछ, जसले गर्दा आइरनको ग्रेजुअल लस हुन्छ हाम्रो इन्टेस्टाइनबाट होइन। इन्टेस्टाइनमा चाहिँ सुरुमा घाउ बनाउँछ अनि घाउ बनाइसकेपछि ग्रेजुअल लसमा चाहिँ हाम्रो हेमोरेजिक कन्डिसन आउँछ, जसले गर्दा हाम्रो आइरनको धेरै मात्रामा चाहिँ लस हुन्छ ब्लिडिङ डिसअर्डरले गर्दा। अनि त्यसले गर्दा त्यो मान्छेलाई एनिमिक डिसअर्डर देखाउँछ। यो बबाल क्वेसन हो। अनि यसमा चाहिँ यो लाइक यसमा यति धेरै क्वेसन सोध्छ कि मतलब कहिले आइरन डिफिसियन्सी एनिमिया इज कज ड्यु टु भन्छ, कहिले चाहिँ यसको लार्भाको नाम भन्न लगाउँछ, अनि कहिले चाहिँ यसको के अरे इन्क्युबेसन पिरियड कहिले हो कति हो भन्छ त्यो पनि सोध्छ। अनि त्यसपछि लिएर अनि के अरे यो के अरे यो प्यारासाइट हो कि हो यो के अरे ब्लडमा डिपेन्ड गर्छ गर्दैन त्यो पनि मतलब धेरै क्वेसन छ यसमा। यो एन्क्लास्टोमा ड्युडेनल मतलब हुकुममा तिमीहरूले गएर हेर्नु, यो एस्कलमेन्थस भन्ने पार्टमा छ, राम्रोसँग हेर्नु। यसको आन्सर चाहिँ हाम्रो एन्क्लास्टोमा ड्युडेनल हो। अब जाउँ नेक्स्ट क्वेसन। ड्युरिङ हाइबरनेसन फ्रग रेस्पायर भयो अरे होइन, फ्रग रेस्पायर भयो भन्न खोजेको ड्युरिङ हाइबरनेसन भनेको हाम्रो के गर्छ फ्रगले चाहिँ ड्युरिङ विन्टर सिजनमा चाहिँ धेरै एक्सेसिभ जाडोको कारणले गर्दा यसले चाहिँ आफूलाई आफ्नो बडीले चाहिँ त्यो टेम्परेचर मेन्टेन गर्नको लागि चाहिँ हाइबरनेसनमा जान्छ, लाइक जमिनको मुनिमा गएर बस्छ। त्यस्तो कन्डिसनमा चाहिँ यसले चाहिँ रेस्पिरेसन कसरी गर्छ होला, सास कसरी फेर्छ होला भन्ने क्वेसन छ। धेरै राम्रो क्वेसन हो यो क्वेसन पनि। तिमीहरूले चाहिँ के बुझ्नुपर्छ भने यो क्वेसन मात्र यो क्वेसनसँग तिमीले के रिलेट गर भने होइन, जस्तै पानीमा हुँदाखेरि फ्रगले कसरी रेस्पायर गर्छ होइन, ल्यान्डमा हुँदाखेरि कसरी रेस्पायर गर्छ, अनि त्यसपछि ल्याएर नै हाइबरनेसन हुँदाखेरि कसरी रेस्पायर गर्छ, यो चाहिँ तिमीहरूले हेर्नु है। मैले यो क्वेसन राख्नुको अर्थ भनेको यससँग रिलेटेड क्वेसनहरू पनि तिमीहरूले सल्भ गर्न सक्नुपर्छ भनेर राखेको। यसको आन्सर चाहिँ के भन्दा ड्युरिङ हाइबरनेसन फ्रग रेस्पायर भ्या। धेरैले यहाँ स्किन लेखायो होला है, होइन स्किन मात्र हुँदैन है। यदि फ्रगको ड्राई स्किन छ भने त्यसले चाहिँ रेस्पिरेसन गर्न सक्दैन। किन गर्न सक्दैन भने एक्चुअली भनेको डिफ्युजन हो नि, अक्सिजनको डिफ्युज मतलब एक्सटर्नल एटमोस्फियरबाट डाइरेक्टली हाम्रो चाहिँ फ्रगमा भएको डिफ्रेन्ट त्यो बाहिरपट्टिको के अरे लेयर हुन्छ नि त्यो स्किनमा चाहिँ डिफ्युज हुनुपर्छ। तर यदि हाम्रो ड्राई स्किन भयो भने त्यो अक्सिजन चाहिँ डिफ्युज हुन सक्दैन, एक्सटर्नल एटमोस्फियरबाट भित्र जान सक्दैन। त्यही भएर यसको आन्सर चाहिँ एकदम हेर्नु झुकेर सबैले स्किन हान्यो होइन। यसको राइट आन्सर हो मोइस्ट स्किन। के अरे स्किन चाहिँ एकदम मोइस्ट हुनुपर्छ अथवा ह्युमिड हुनुपर्छ है। यसको आन्सर चाहिँ यो हुन्छ एकदम। अनि फ्रग चाहिँ ल्यान्डमा हुँदाखेरि लङ्समा हुने हो अरे, लङ्सबाट रेस्पायर गर्छ ल्यान्डमा हुँदाखेरि। अनि वाटरमा पनि मोइस्ट स्किनबाटै गर्छ। अब चाहिँ नेक्स्ट क्वेसन। रेगुलेसन अफ हार्ट बिट इन म्यामल इज ड्यु टु भनेको छ नि। यो क्वेसन चाहिँ धेरै यसमा तिमीले के बुझ्नुपर्छ भने तिमीले कस्तो भने मतलब मैले कसरी पढेर नाम निकालेँ भन्दाखेरि चाहिँ मैले त्यो क्वेसन सल्भ गर्दाखेरि मैले कहिले पनि त्यो पर्टिकुलर क्वेसनलाई मैले हेरिनँ कि मतलब मैले त्यो क्वेसन सल्भ गरेपछि यो क्वेसनसँग रिलेट धेरै गरेँ कि। जस्तै रेगुलेसन अफ हार्ट बिट इन म्यामल भने चाहिँ मैले हेर्ने बित्तिकै मलाई क्वेसन आइसक्यो। यो एसए नोडदेखि लिएर एबी नोडदेखि लिएर कसरी हाम्रो सुरु हुन्छ डिपोलराइजेसन अफ सोडियम भयो भने हाम्रो के हुन्छ नि एट्रिकुलेसन अर्टिकल कन्ट्राक्सन हुन्छ, जसले गर्दा हाम्रो चाहिँ रेस्पोन्स आउँछ, जसले गर्दा मतलब त्यो दिमागमा सरर बग्नुपर्छ कि। मतलब यो तिमीलाई थाहा छ नि, न त तिम्रो एमबिबिएस इन्ट्रान्समा लगभग 63 होइन 63 लाखवटा क्वेसन बन्न सक्छ कि। थाहा छ नि 63 लाखवटा क्वेसन बन्न सक्छ कि तिमीहरूको यो प्लस टू सिलेबसलाई लिएर हामीले क्वेसन बनाउने भने त्यो 63 लाखवटा क्वेसन बन्छ, त्यतिवटा कम्बिनेसन बन्छ भनेपछि तिमीले 63 लाखवटा क्वेसन गर्न सक्छौ, गर्न सक्दैनौ भने पुरा तिमीले के गर्ने तिमीले कन्सेप्ट लिने हो कि। जस्तै रेगुलेसन अफ हार्ट बिट इन म्यामल इज ड्यु टु भन्नुको अर्थ भनेको चाहिँ कि तिमीले चाहिँ अब त्यसमा बुझ्नु पऱ्यो एसेनोड भनेको के हो, पेसमेकर भनेको के हो, नेचुरल पेसमेकर भनेको के हो, आर्टिफिसियल पेसमेकर भनेको के हो, कुन डिभाइसले काम गर्छ, कसरी काम गर्छ, त्यसको के अरे कहाँबाट सुरु हुन्छ होइन। अनि त्यसपछि यो हार्ट मायोजेनिक चाहिँ मतलब यो सरर तिमीले बग्नुपर्छ कि होइन।
यो क्वेसन तिमीले सल्भ गर्नु ठुलो कुरा हैन, तर तिमीले यो क्वेसन गर्दाखेरि एकदम कन्फिडेन्स भएर अनि त्यसको रिलेटेड क्वेसनहरु तिमीले चाहिँ हैन यसको योसँग नजिकको क्वेसनहरु तिमीले चाहिँ मजाले सर आयो भने यु आर कन्फिडेन्ट इन दिस टपिक एन्ड यु आर रेडी टु गेट योर नेम लिस्टेड अन द मेरिट लिस्ट के बुझ्यौ नि, त्यो चाहिँ तिमीले गर्नुपर्छ। यदि तिमीले त्यस्तो कन्फिडेन्स छैन भने एकदम तिमीले परिश्रम गर्नुपर्ने हुन्छ है। अब छोड्दिनु, यसको आन्सर चाहिँ के छ भने रेगुलेसन अफ हार्टबिट इन म्यामल इज ड्यु टु हार्टबिट। म्यामलको हार्टबिट भनेको कस्तो भने हाम्रो हार्टबिट भनेको मुटुको धडकन भनेको हाम्रो ब्रेनले कन्ट्रोल गर्ने हैन, यो मसल्सले कन्ट्रोल गर्छ। हार्टमा भएको कार्डियक मसल्सले कन्ट्रोल गर्छ। अनि कार्डियक मसल्समा पनि कुनले कन्ट्रोल गर्छ भन्दाखेरि हाम्रो त्यहाँ एसए नोड भन्ने हुन्छ, राइट अरिगलको ट्याक्क माथिपट्टि हुन्छ एसए नोड हुन्छ। एसए नोडले इम्पल्स दिन्छ है, एसए नोडले इम्पल्स जेनेरेसन गर्छ। अनि त्यो इम्पल्स चाहिँ एबी नोड हुँदै अन्तिममा हाम्रो पुर्किन्जे फाइबरबाट कस्तो भने यो तिमीलाई कसरी बुझाउँ भने एउटा तार बाना हैन, अनि तार बानेपछि तारको यतापट्टि छेउबाट चाहिँ अलिकति टक्क यसरी हान्दियो, हानेपछि त्यसको त्यो वेभ छ नि त्यो त्यसको इफेक्ट्स भनेको अर्को कुनाको तारमा चाहिँ त्यसको इफेक्ट पुग्छ नि, हो त्यही नै हो। हाम्रो तिमीहरूको इम्पल्स जेनेरेसन भनेको चाहिँ एसए नोडले गर्छ। अनि त्यो तारको सुरुको इनिसिएट पोइन्ट भनेको एसए नोड हो। अनि तारको उतापट्टिमा गएर हल्लिन्छ नि तार हाम्रो, हो लास्ट रेस्पोन्स भनेको हाम्रो पुर्किन्जे फाइबर्स हो, बुझ्यो। अनि पुर्किन्जे फाइबर्स र पुर्किन्जे सेल्समा फरक छ है, फेरि हेर है एकदम फरक छ। पुर्किन्जे फाइबर्स भनेको हाम्रो केमा पाउँछ भने हाम्रो यो हार्टमा पाउँछ, मेमेलियन हार्टमा पाउँछ भने पुर्किन्जे सेल्स भनेको कहाँ पाउँछ भने यो चाहिँ हाम्रो ब्रेनमा पाउँछ है, एकदम हेर यो पुर्किन्जे सेल्स भनेको हाम्रो ब्रेनमा पाउँछ। यस्तो धेरै छन् जसको चाहिँ अलिकति चेन्ज हुने बित्तिकै त्यसको नाम फरक हुन सक्छ। त्यही भएर यसको आन्सर चाहिँ के हो भने अनि भोल्युम अफ ब्लड इन द सर्कुलर सिस्टम, अब यो त इलोजिकल क्वेसन भयो। अनि प्रेजेन्स अफ एक्सेस अफ अक्सिजन यो पनि इलोजिकल नै भयो। प्रेजेन्स अफ थाइरोक्सिन इन ब्लड यो पनि इलोजिकल नै भयो। अनि प्रेजेन्स अफ पेसमेकर हो। अनि नेचुरल पेसमेकर भनेको दुईटा छ, एउटा नेचुरल पेसमेकर भनेको हाम्रो एसए नोड हो, एसए नोड हैन, एसए नोड अनि आर्टिफिसियल पेसमेकर भनेको हामीले के भन्छ नि, यसमा के बुझ्नुपर्छ भने आर्टिफिसियल पेसमेकर काम भनेको नि त्यही हो, इम्पल्स जेनेरेसनै गर्ने हो हैन। तर यसले के गर्छ भने चाहिँ यसको लिथियम ब्याट्री युज गरेर हुन्छ कि लिथियम ब्याट्री हालेको बनाउँछ है, एकदम लास्ट इम्पोर्टेन्ट छ यो चाहिँ हामीले बुझ्नु। यसको आन्सर छ प्रेजेन्स अफ पेसमेकर। अब जाम नेक्स्ट क्वेसनमा जाम है। कलर अफ आई इज ड्यु टु, जस्तै हाम्रो आँखाहरू हुन्छ नि, कसैको ब्राउन आई हुन्छ, कसैको विदेशीहरूको चाहिँ ब्राउनिस टाइपको हुन्छ, नेपालीहरूको चाहिँ कस्तो ब्राउनिस ब्ल्याक कलरको हुन्छ, कसैको चाहिँ ब्लू आई, तिमीलाई मनपर्छ नि ब्लू आई भएको मान्छेहरू मनपर्छ नि, हो त्यो आईको कलर चाहिँ कसले डिटर्माइन गर्छ भन्ने कुरा अलि हेर्नुपर्छ कि त्यो आईको आँखा हुन्छ नि, आँखा चाहिँ यस्तो रङको छ भन्ने कुरा कसले डिटर्माइन गर्छ भन्दाखेरि यसको एन्सर हो भनेको हाम्रो चाहिँ आइरिस हो। यसको आन्सर चाहिँ आइरिसमा चाहिँ आइरिस तिमीले कसरी सम्झ्यौ भने त्यो फोनहरुमा पनि अहिले आइरिस स्क्यानर युज गरेर हुन्छ नि, आइरिस स्क्यानर हो। त आइरिस स्क्यानर पनि कसरी युज गर्ने भने बेस्ड अन द त्यो इमेजको के कलर इमेजको बेसिसमा चाहिँ आइरिस स्क्यानर राखेको हुन्छ कि सबै फोनमा हुन्छ नि, आइरिस स्क्यानर भनेर सम्झियो। यसको आन्सर चाहिँ कलर अफ आइज ड्यु टु आइरिस भयो। अनि पुपिल भनेको चाहिँ हाम्रो पुपिलरी पार्ट हो, यसले चाहिँ लाइटलाई भित्र आउन जान मद्दत गर्छ बेस्ड अन द एमाउन्ट अफ लाइट प्रेजेन्ट अन द इन्भाइरोमेन्ट। अनि स्क्लेरा भनेको आउटरमोस्ट कभरिङ अफ द आइबल भइहाल्यो गरी त। अनि कोरोइड भनेको पिगमेन्टेड पार्ट है, एकदमै कोरोइड भनेको पिगमेन्टेड पार्ट हो यो चाहिँ। तर धेरैले भन्ला यहाँ हैन के अरे कोरोइड पनि पिगमेन्टेड पार्ट हो, कलर पिगमेन्टहरू हुन्छ हैन। तर आइरिस चाहिँ संसार किन भएन धेरै सुत्ला हैन। यहाँ क्वेसन पढ्दाखेरि चाहिँ के भनेको छ यहाँ कलर अफ आई, आँखाको कलर भनेको तिमीले देख्ने भनेको त्यो बाहिरबाट हेर्ने भनेको तिमीले देख्ने भनेको आइरिस देखिन्छ नि बाहिरबाट हेर्दा त। अनि त्यो जे आइरिसको कलर जे छ नि अनि त्यसले डिटर्माइन गर्छ हाम्रो कलर अफ आई, त्यही भएर आइरिस आन्सर हुन्छ हैन। तर पिगमेन्टेड कलर चाहिँ हाम्रो कोरोइड पनि हुन्छ। त्यही भएर कसले सोध्यो भने पिगमेन्टेड इपिथेलियम कहाँ पाउँछ हैन, अनि पिगमेन्टेड पार्ट अफ द आई भनेर सोध्यो भने चाहिँ यसको आन्सर चाहिँ कोरोइड लाउने फेरि है। फेरि आइरिस चाहिँ नलगाउनु किनभने यसको आन्सर राइट आन्सर हुन्छ कोरोइड हुन्छ। पिगमेन्टेड इपिथेलियम अथवा पिगमेन्टेड पार्ट अफ द आई भन्यो भने यसको आन्सर हुन्छ कोरोइड हुन्छ, एकदम नझुकिने ल यसमा चाहिँ। अब नेक्स्ट क्वेसनमा जाम। अब के भनेको छ स्टिल फाउन्ड द ड्राइभ टुरिस्ट,
यो स्टिल भनेको के हो? स्टिल भनेको के हो भने त्यो पेरिसाइकल र इन्डोडर्मिसको बिचमा चाहिँ एउटा चाहिँ हाम्रो के भन्ने एउटा थिक लाइक पोर्सन जस्तो हुन्छ कि हाम्रो चाहिँ यो मोनोकट र डाइकटहरूमा प्रेजेन्ट हुने खास चाहिँ स्टिल भनेको हायर अर्गानिजममा हायर अर्गानिजम भन्नु मलाई हायर प्लान्ट्सहरूमा हुने हो, मोनोकट र डाइकट्समा हुने एन्जियोस्पर्ममा प्रेजेन्ट हुने। तर हाम्रो टेरिडोफाइट्स पनि हाम्रो के भन्छ भने इभोल्युसन हिसाबले अलिकति एडभान्स नै भएको कारणले गर्दा यसमा पनि ट्रेडिसनल टाइपको स्टिल पाउँछ कि, अनि त्यो स्टिललाई भन्छ हामीले डिक्टिभ स्टिल भन्छ। यसको आन्सर चाहिँ डिक्टिभ स्टिल हो। अनि यो आइएम 2000 समथिङमा आएको क्वेसन हो कि, धेरै राम्रो क्वेसन चाहिँ हो। अनि तिमीले के पनि बुझ्नुपर्छ नि, डिक्टिभ स्टिल भनेर मात्र नपढ कि यी स्टिल कहाँ पाउँछ, अट्याक्टिभ स्टिल कहाँ पाउँछ त्यो पनि पढ्नु। अनि प्रो स्टिल भनेको के हो, प्रो स्टिल भनेको के हो है, यो पनि बुझ्नु। प्रो स्टिल भनेको के हो, यसको लागि निमोनिक्स छ एमएडीई भन्ने निमोनिक्स छ है, एमएडी मेड भन्ने निमोनिक्स छ है। मोनोकटमा चाहिँ अट्याक्टिभ स्टिल पाउँछ, डाइकटमा चाहिँ के पाउँछ यु स्टिल पाउँछ, अनि ड्राइप्टेस अथवा फनमा चाहिँ के पाउँछ हाम्रो डिक्टिभ स्टिल पाउँछ। अनि प्रोटो स्टिल भनेको चाहिँ हाम्रो प्रिमिटिभ टाइपको स्टिल हो। यो प्रिमिटिभ टाइपको स्टिल हो यो प्रोटो स्टिल। अनि मेरी स्टिल भन्नका लागि मेरी स्टिल भनेको कहाँ पाउँछ भने फनको लिफहरूमा पाउँछ है, एकदम हेर है, बुझ्यो। मेरी स्टिल भनेको फनको लिफमा पाउँछ। डिक्टिभ स्टिल भनेको फनमा पाउने हो, तर फनको लिफमा भनेर सोध्यो भने फेरि मेरी स्टिल हुन्छ, किनभने डिक्टिभ स्टिल चाहिँ एकदम लार्जर एमाउन्टमा पाउने भएर हाम्रो यसको आन्सर चाहिँ डिक्टिभ स्टिल हुन्छ। राम्रो क्वेसन चाहिँ एकदमै हेरेर राम्रोसँग। नेक्स्ट क्वेसन जाउँ। इन बीजीए प्रोसेस अफ फोटोसिन्थेसिस टेक्स प्लेस इन ब्लू ग्रीन अल्गी भनेको यो ब्लू ग्रीन अल्गी भनेको यो साइनोब्याक्टेरिया हो, अनि यो चाहिँ हाम्रो अटोट्रफमा पनि फोटो अटोट्रोपिक मतलब लाइट इनर्जी युज गरेर यसले चाहिँ के गर्छ आफ्नो खाना बनाउँछ। तर यसमा के क्लोरोफिल हुन्छ हो, यसमा क्लोरोफिल पिगमेन्ट भएर जस्तै एडभान्स प्लान्टमा जस्तै के अरे क्लोरोफिल पिगमेन्ट हुने, थ्यालाइकोइड्स हुने, ग्राना हुने हैन, अनि क्वान्टाजम्स हुने त्यस्तो हुन्छ हो, हैन त्यस्तो हुँदैन। यसमा के हुन्छ भने यसमा चाहिँ ल्यामिलर लेयरहरू हुन्छ कि, बुझ्यो, ल्यामिलर लेयरहरू हुन्छ। अनि त्यो ल्यामिलर लेयरमा चाहिँ यसको पिगमेन्ट सिस्टमहरू हुन्छ, पिगमेन्ट सिस्टमहरू प्रेजेन्ट भएको हुन्छ। अनि त्यसमा चाहिँ फोटोसिन्थेसिस भएर उसले चाहिँ आफ्नो खाना बनाउँछ है, ल्यामिलामा प्रेजेन्ट हुन्छ। तर हाम्रो हायर अर्गानिजमको हाम्रो के हुन्छ क्वान्टाजोम्समा क्लोरोफिल पिगमेन्ट भित्रमा गएर हाम्रो के हुन्छ थ्यालाइकोइड्स भित्रमा गएर ग्राना थ्यालाइकोइड्समा भित्र हाम्रो क्वान्टाजोम्सहरू प्रेजेन्ट हुन्छ। क्वान्टाजोम्स भित्र डिफ्रेन्ट क्लोरोफिल पिगमेन्टहरू हुन्छ। अनि तिनीहरूकै एप्लिकेसनबाट हाम्रो के हुन्छ भने फोटोसिन्थेसिस प्रोसेस इनिसिएट्स हुन्छ। क्वान्टाजोम्स भनेको हाम्रो के हुन्छ फङ्सनल युनिट हो, बुझ्यो, फङ्सनल युनिट अफ के अरे फोटोसिन्थेसिस भन्यो भने हाम्रो क्वान्टाजोम्स भन्नुपर्छ। अनि स्ट्रक्चरल युनिट्स भनेको क्वान्टाजोम्स कहाँ पाउँछ भनेर सोध्यो भने चाहिँ यसमा थ्यालाइकोइड्स हुन्छ है, एकदम राम्रो राख्ला यो क्वेसन हेर। अब यो क्रोमोप्लास्ट भनेको चाहिँ हाम्रो यो प्लास्टिडको एउटा टाइप छ। अनि क्लोरोप्लास्ट भनेको तिमीलाई थाहा छ हायर अर्गानिजममा पाउँछ। अब नेक्स्ट क्वेसन जाउँ है। डिसअपियरेन्स अफ ट्याडपोल टेल ड्युरिङ मेटामर्फोसिस इज ब्राउट एबाउट बाई भनेको छ। मतलब के हुन्छ भने जब एउटा ट्याडपोल हुन्छ नि, ट्याडपोल भइसकेपछि अब ट्याडपोलमा चाहिँ हाम्रो यो ट्याडपोल हुनुको अर्थ भनेको कसरी सोध्ला हेर है, यति इम्पोर्टेन्ट छ नि ट्याडपोलको बारेमा तिमीहरू लास्ट इम्पोर्टेन्ट छ, म तिमीलाई अलिकति भन्नु ल। ट्याडपोल भनेको यो ल कति फरक हुन्छ ट्याडपोल र फ्रगको डिफ्रेन्स। ट्याडपोलमा प्रोनेफ्रिक किडनी हुन्छ, अनि ट्याडपोल भनेको एकदम हर्बिभोरस हुन्छ, मतलब यो चाहिँ त्यो प्लान्ट मात्रै खान्छ कि। तर फ्रग भनेको हाम्रो के हुन्छ नि यो चाहिँ हाम्रो दुइटै हर्बिभोरस पनि हो र सिम्पली ओम्निभोरस भनौँ न, मतलब यो दुइटै पनि खान्छ फ्रग भनेको चाहिँ। अनि के भन्ने यसको चाहिँ ट्याडपोलमा चाहिँ हाम्रो के हुन्छ भने कसरी रेस्पिरेसन गर्छ भने यसले चाहिँ गिल्सबाट रेस्पायर गर्छ है, गिल्सबाट रेस्पायर गर्छ। यसमा चाहिँ गिल क्लेफ्टहरू हुन्छ है, यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन छ। आइएममा क्वेसन आएको छ यो क्वेसन, हाउ मेनी एक्सटर्नल गिल स्लिट्सहरू कतिवटा पाउँछ, इन्टरनल गिल स्लिट्सहरू कसरी पाउँछ भन्ने क्वेसन सोधेर आउँछ। यसको एन्सर चाहिँ 4-5 छ है, 4-5 हुन्छ है, तिमीले एकचोटि गरेर आफै 4-5 हुन्छ। एक्सटर्नल मलाई यसलाई निमोनिक्स बनाएको थिएँ इआइएस भनेर इआइएस, एक्सटर्नल, इन्टरनल अनि मिडल यो भयो। अनि त्यसपछि ल्याएर अनि यहाँ चाहिँ के भनेको छ भने डिसअपियरेन्स अब जब ट्याडपोल चाहिँ फ्रगमा जानु बेलामा चाहिँ के हुन्छ भने त्यसको ट्याडपोलको टेल चाहिँ डिजेनरेसन हुनुपर्छ कि एब्जोर्सन हुनुपर्छ। अनि त्यो एब्जोर्सन हुनुपर्छ, अनि एब्जोर्सन गर्ने काम भनेको चाहिँ लाइसोजोमले गर्छ। लाइसोजोमले के गर्छ नि त्यो ट्याडपोलको टेललाई चाहिँ एब्जोर्सन गराउँछ, अनि एब्जर्ब गरेर त्यसलाई चाहिँ फुड सोर्सको रूपमा युज गर्छ है, एकदम हेर लास्ट इम्पोर्टेन्ट। अझै राम्रोसँग पढ ल।
मेटामोर्फोसिसको बारेमा, फर्कको बारेमा, टेट्राप्लोको बारेमा। नेक्स्ट क्वेसन है डार्क रिएक्सन इज ड्यू टु भनेको छ हैन। अब डार्क रिएक्सन इज ड्यू टु भनेको छ, क्यान अकर एट लाइट होइन, यो डज नट रिक्वायर सनलाइट स्पेक्ट्रम, क्यान नट अकर ड्युरिङ डे, डेमा त हुँदैन, तर त्यो भन्दा डार्क रिएक्सन भनेको होइन नि, किनभने यसलाई सनलाइट चाहिँदैन कि, यसलाई सनलाइटको स्पेक्ट्रम चाहिँदैन, यसलाई सनलाइट बिना नै यो रिएक्सन हुने भएको कारणले गर्दा यसलाई चाहिँ डार्क रिएक्सन भनेको है। त्यो अकर ड्युरिङ नाइट भएर होइन है, फेरि यसको आन्सर हो डज नट रिक्वायर सनलाइट स्पेक्ट्रम। थ्याङ्क यू भाइ बहिनीहरू। मेरो बारेमा भन्दाखेरि चाहिँ I am currently pursuing Bachelor of Medicine and Surgery in one of the reputed institutions in Kathmandu, and I'm just utilizing my free time to teach you and what I have learned through my journey. And like राम्रो होला, फाइदा होला भनेर भने हो। And like we are just conducting the test series, and that test series is exclusive designed by myself हैन, biology क्वेशनहरु। and I think like कुन कुन क्वेशनहरु इम्पोर्टेन्ट छ भनेर मलाई थाहा हुन्छ कि हैन, बिकज मैले पनि इन्ट्रान्स गरेर आएको। and like I got full scholarship in merit list हैन। अनि त्यसपछि त्यही भएर म भन्छु कि अब तिमीहरुको धेरै टाइम पनि छैन हैन। आई रिक्वेस्ट अल अफ यु टु टेक टेस्ट हैन, टेस्ट चाहिँ एकदम लिए हैन, त्यसको लागि इन्ट्रान्स नेपालको फेसबुक पेजमा तिमीहरुले मेसेज पठाऊ हैन। एन्ड लाइक इफ यु हेभ एनी डाउट हैन रिगार्डिङ बायोलोजी एन्ड एभ्रिथिङ, बायोलोजी केमिस्ट्री एन्ड फिजिक्स टु, मलाई सबै कुरा राम्रोसँग तिमीहरुलाई म एक्सप्लेन गर्न सकुला, नसके पनि म तिमीहरुलाई ट्राई गर्छु हैन। बायोलोजी त म राम्रोसँग आउँछ हैन, त्यही भएर गर। एन्ड आई जस्ट विश यु all the best for the upcoming exam. Stay safe everyone, and I request all you to take test है, त्यसको लागि इन्ट्रान्स नेपालमा गर्नु। अब धेरै टाइम छैन, अब यसमा तिमीहरु चाहिँ अलमलिने कुरा नगर्नु। अब चाहिँ तिमीहरुको 1.5 महिनामा एक्जाम हुने चान्स एकदम हाई छ है, बिकज त्यो ब्याचहरु हाम्रो के हुन्छ भने जुत्ने चान्स हुन्छ कि, ब्याचहरु जुत्ने चान्स छ। त्यही भएर तिमीहरुको लागि हाम्रो सरकारले त स्टुडेन्टको लागि कहिले पनि हेर्दैन हैन, तर अहिले त सरकारकै लागि कि आफ्नै लागि भए पनि उसले चाहिँ इन्ट्रान्स गराउनु पर्ने हुन्छ। त्यही भएर त्यसको लागि गर। अहिले तिमीहरुले त्यस्तो के दायाँ बायाँ केही पनि नगर, आफ्नो 100% युज गर। टेस्टहरु चाहिँ एकदम दिएर हामी टेस्टहरु युज गर्नु। अनि टेस्ट भन्दा पनि मुख्य कुरा टेस्ट पनि दिनु, तर टेस्टसँग चाहिँ डार्क रिएक्सन भन्छ तिमीहरु यो फोटोसिन्थेसिसको टपिक पनि, तिमीहरुलाई फोटोसिन्थेसिसको पुरै क्वेशन आउनु पर्यो के। यो डार्क रिएक्सन भन्ने क्वेशनले तिमीहरुलाई that doesn't determine your future के, what determines is like तिमीले डार्क रिएक्सन भन्ने आएपछि तिमीलाई फोटोसिन्थेसिस भन्ने टपिक राम्रोसँग आउँछ कि आउँदैन कि, पिगमेन्ट सिस्टम फर्स्ट, पिगमेन्ट सिस्टम सेकेन्ड देखि लिएर त्यसको रिएक्सनहरुदेखि लिएर इटिएस साइकल्सदेखि लिएर सबै कुराहरु तिमीलाई भने नि, मतलब रेस्पिरेसन इटिएस साइकल हुन्छ सबै कुराहरु तिमीलाई आउँछ कि आउँदैन कि, द्याट्स म्याटर के, बुझ्यौ नि। एमसीक्यू भनेको तिमीलाई कन्फिडेन्स मात्र बिल्डअप गर्छ कि, एमसीक्यूले तिम्रो नाम निस्किदैन ल, मैले आइम बिकमिङ रिड हियर, बट यु हेभ टु एक्सेप्ट द्याट फ्याक्ट। तिमीले चाहिँ पढ्नै पर्ने हुन्छ राम्रोसँग। एमसीक्यूले तिमीले के गर्छ भने तिमीलाई जस्ट नलेज फ्रेस गरिदिन्छ कि, अनि त्यही भएर एमसीक्यू गरेनौ भने फेरि तिमीलाई लास्टै घाटा हुन्छ। पढ्यौ भन्छौ तर तिमीलाई त थाहा त हुनु पर्यो नि, लाइक तिमीलाई कतिसम्म आउँछ भन्ने कुरा, त्यो भनेको तिम्रो एमसीक्यूले डिटरमाइन गर्छ। त्यही भएर टेस्ट दिन एकदम नगर्नु है, गल्ती नगर्नु ल टेस्ट दिन चाहिँ। त्यही भएर म भन्छु आई रिक्वेस्ट अल अफ यु टु टेक टेस्ट के है, त्यसको लागि इन्ट्रान्स नेपालमा गर, त्यही भन्छु। थ्याङ्क यू एभ्रिवान, गुड नाइट।